उपस्थित सबैमा नमस्कार। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसद्वारा यस कोरोनाको कहरको बीचमा पनि सिक्ने र सिकाउने कार्यक्रमलाई जारी राख्दै आयोजना गरेको यस अनलाइन लर्निङ वेबिनारको दोस्रो संस्करणको पहिलो एपिसोडमा पाल्नुहुने सम्पूर्णमा म अनुराज पियु वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसको सचिव उज्जवल पौडेलको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन तथा स्वागत टक्राउन चाहन्छु। यसरी नै हामी अहिलेको जसरी नै अघिल्लो वर्षमा पनि कोभिडको लकडाउनको समयलाई सदुपयोग र थप ज्ञानवर्धक बनाउनको लागि हामीले विभिन्न शीर्षकहरूमा पनि कार्यक्रमहरू गरेका थियौँ र यही पहिला गरेका कार्यक्रमहरूको संक्षिप्तमा जानकारी र अहिलेको हामीले गर्ने कार्यक्रमहरूको बारेमा छोटो परिचय दिनका लागि म यसै वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसको अनुराज पियुकी उपाध्यक्ष तथा मेरी सहपाठी मित्र अस्मिता उपाध्यायलाई हार्दिक अनुरोध गर्दछु। अस्मिता हजुर सुरु गर। धन्यवाद कमरेड। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस कमिटीको उपाध्यक्ष अस्मिता उपाध्यायको तर्फबाट न्यानो अभिवादन। अनेर सोभ्यू वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसद्वारा पोहोर साल पनि कोभिड-19 को महामारीको समयमा घरमा बसेका विद्यार्थीहरूका लागि अनलाइन वेबिनार सिरिज फर्स्टको सुरुवात गरेको थियो। उक्त सिरिजमा 5 वटा सेसनहरू थिए, जसमा कोभिड-19 एन्ड इन्भाइरोमेन्ट, इरास्मस प्लस स्कलरसिप, फरेस्ट म्यानेजमेन्ट इन नेपाल, साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट इन नेपाल, रेड प्लस जस्ता टपिकमा कार्यक्रम राखेको थियो। सोही कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि अनलाइन वेबिनार सिरिज 2 को सेसन फर्स्टको लागि क्लाइमेट चेन्ज एन्ड इट्स इम्प्याक्ट अन बायोडाइभर्सिटी भन्ने शीर्षकमा आज मिति 2078 साल 2 महिना 10 गतेका दिन हामीले कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई अनेरा सोभ्यू वन विज्ञान अध्ययन संस्थान क्याम्पस कमिटीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। अन्तिममा यस सिरिजमा पनि अरू सेसनहरू हुन्छन् र अरू सेसनको लागि शीर्षकहरू सुझाव सल्लाह दिनु हुनका लागि विनम्र अनुरोध गर्दै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। धन्यवाद कमरेड अस्मिता उपाध्याय। अब कार्यक्रमलाई ढिला नगरिकन म आजका प्रमुख वक्ता आदरणीय गुरु अजय कार्कीजीको म छोटो परिचय यहाँहरू समक्ष राख्न चाहे। अजय सर यति बेला राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको अन्डर सेक्रेटरी चिफका रूपमा आबद्ध हुनुहुन्छ भने यसभन्दा अगाडि यहाँले ब्याचलर क्याफकोलबाट तथा एमएससी स्टुफोर्ड युनिभर्सिटीबाट पुरा गर्नुभएको थियो। अहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा आबद्ध हुनुभन्दा पहिला उहाँले भू संरक्षण अधिकृतका रूपमा तथा स्याङ्जा तथा मनाङ जिल्लाको जिएफओको रूपमा र नेसनल एडेप्टेसन प्लान्स एन्ड एक्सन नापाको कोअर्डिनेटरको रूपमा पनि काम गरिराख्नु भएको छ। यस वन तथा वातावरण क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका आदरणीय सर अजय कार्की सरलाई यहाँ आजको प्रस्तुति अथवा आजको प्रेजेन्टेसनका लागि म फ्लोरमा निम्त्याउन चाहन्छु। अजय सर, हजुर यहाँ हुनुहुन्छ? हजुर हजुरले प्रेजेन्टेसन सुरु गर्न सक्नुहुन्छ। प्रेजेन्टेसनको बिचमा यहाँहरू कसैलाई केही क्वेसन आएमा अथवा केही जिज्ञासाहरू भएमा च्याट बक्समा क्वेसन ड्रप गर्नु होला। हामीले अन्तिममा सबै क्वेसनहरू सकेसम्म एड्रेस गर्ने कोसिस गर्नेछौँ। यहाँले प्रेजेन्टेसन सकिसकेपछि माइक अन गरेर आफूले पनि प्रश्नहरू सोध्न सक्नुहुन्छ। अहिलेलाई अजय सर हजुरले स्टार्ट गर्नुभयो। देखिन्छ? देखिरहेछ सर। धन्यवाद उज्जवलजी। यो सबैभन्दा पहिला यो अपर्च्युनिटीको लागि अनुराज पियु वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसलाई म धन्यवाद दिन चाहन्छु। र अब आज यो टपिक चाहिँ यो क्लाइमेट चेन्ज इम्प्याक्ट्स अन बायोडाइभर्सिटी भन्ने छ। अब यो क्लाइमेट चेन्ज भनेको यस्तो भेग सब्जेक्ट हो कि अब यो वार्षिक रूपमा 100औं जनाले पिएचडी गर्ने, त्यसपछि अब हजारौं आर्टिकल निस्किने, दिनदिनै नयाँ नयाँ केसहरू आउने। त्यो भएर यो चाहिँ के हुन्छ भने जति गर्दा पनि पूर्ण हुँदैन र यो सामान्य एकदमै लेम्यानले जस्तो सिम्पल इन्फर्मेसनहरू मैले राखेको छु। मेरो एक्सपिरियन्सको हिसाबले के छ भने म क्लाइमेट साइन्टिस्ट होइन, एकाडेमिकल्ली फरेस्ट्री नै पढाएको मैले होइन। त्यसपछि काम गरेको हिसाबले यो इम्प्लिमेन्टेसन लेभलमा क्लाइमेट चेन्ज एडप्टेसनका कामहरू मैले गरेको छु। यो भू संरक्षण अधिकृत प्लस अहिले यो टुरेमा गइसकेपछि अब एज अ डिएफओ पनि केही एडप्टेसनका कामहरू गरियो र मिटिगेसनका काम पनि भए मन्त्रालयमा हुँदाखेरि।
र पोलिसी लेभलमा क्लाइमेट चेन्जमा थोरै यो नेसनल एडप्टेसन प्लान प्रोजेक्ट भन्ने छ, यो GCF को सहयोगमा अहिले वन तथा वातावरण मन्त्रालयमा अनगोइङ छ। त्यो प्रोजेक्टको प्रोजेक्ट कोअर्डिनेटर भएर मैले चाहिँ थोरै समय काम गरेँ। पोलिसी लेभलको चाहिँ यो क्लाइमेट चेन्जको थोरै एक्सपिरियन्स छ र इम्प्लिमेन्टेसन लेभलको केही छ र यो अलिकति बिचको यो प्रोग्रामेटिक लेभलको चाहिँ एक्सपिरियन्स अहिलेसम्म मैले गेन गरेको छैन। त्यो चाहिँ एकाडेमिक लेभलमा जति हासिल गरियो त्यति नै हो। र यो चाहिँ आजको मेन उद्देश्य चाहिँ अब आफूलाई थाहा भएको कुराहरू केही सेयर गर्ने, अब तपाईँहरूसँग पनि केही नयाँ कुराहरू थाहा भएको हुनसक्छ, त्यो कुरा पनि सेयर गर्ने, इन्टरेक्सन गर्ने, त्यो लकडाउनको समयको उपयोग गरौँ भन्ने हो मुख्य उद्देश्य। र म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अब आज चाहिँ मैले थोरै यो क्लाइमेट चेन्ज भनेको के हो र ग्रिन हाउस ग्यास भनेको के हो भन्ने बारेमा थोरै कुरा गर्छु। अनि त्यसपछि बायोडाइभर्सिटी भनेको के हो भन्ने विषयमा थोरै कुरा हुन्छ र त्यसै गरी यो क्लाइमेट चेन्जको समग्र प्रभाव के छ, के हुन्छ र बायोडाइभर्सिटीमा चाहिँ क्लाइमेट चेन्जले के प्रभाव पार्छ भन्ने बारेमा पनि थोरै कुरा गर्न चाहन्छु। र त्यसको साथसाथै यो केसलाई केही उदाहरणहरू दिन्छु म, नेपालका र केही बाहिरका पनि उदाहरणहरू छन्। र नेपालको केसमा र यो वर्ल्ड वाइड केसमा अब के गर्नुपर्छ भन्ने बारेमा पनि थोरै कुराहरू म राख्छु। सबैभन्दा पहिला अब यो जलवायु अर्थात् क्लाइमेट चेन्जलाई बुझ्नुपर्छ। मेरो प्रेजेन्टेसन चाहिँ अलिक मिक्स टाइपको छ है, नेपाली इङ्ग्लिस दुइटै टाइपको मिक्स छ। अब केही समस्या हुँदैन जस्तो लाग्छ मलाई। अब यो मौसम र जलवायु बारेमा थोरै कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ। मौसम भनेको दैनिक रूपमा आउने चेन्ज हो। जस्तै बिहान रेडियोले भन्छ नि आजको यो चाहिँ घाम लाग्ने, पानी आउने अथवा बादल लाग्ने, आँधी आउने के भन्छ नि, डेली प्रेडिक्सन। म्युट गरिदिनु होला है सबैले, नत्र फेरि सुनिँदैन। त्यो डेली रूपमा चेन्ज हुने चेन्जलाई हामीले के भनिन्छ भने मौसम भनिन्छ, वेदर भनिन्छ। त्यसपछि जलवायु भनेको के हो भने कम्तीमा 30 वर्षको भन्छौँ हामीले। यहाँ चाहिँ लगभग भनेको छु मैले भन्न चाहेँ, तर कम्तीमा 30 वर्षको एभरेज, त्यही डेली मौसमको 30 वर्षको एभरेजलाई हामीले चाहिँ जलवायु अर्थात् क्लाइमेट भनिन्छ। र यो जलवायु परिवर्तन भनेको यो नेचुरल कारण अथवा मानव कारणले गर्दा यो तापक्रम र औसत वर्षा, टेम्परेचर र रेनफल अर्थात् प्रेसिपिटेसन दुईटा कुरामा चेन्ज हुने प्याटर्नलाई नै के भनिन्छ भन्दाखेरि जलवायु परिवर्तन भनिन्छ। मौसम, जलवायु र जलवायु परिवर्तन तीनटा कुराहरू यसरी सिक्वेन्स बुझ्नुपर्छ होला। र त्यसपछि अब यो जलवायु परिवर्तनलाई बुझ्दाखेरि सँगसँगै हामीले यो हरितगृह ग्यासको बारेमा पनि बुझ्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हैन, यो माथि एउटा लेयर छ, यो मिथेन, नाइट्रस अक्साइड अनि त्यसपछि यो कार्बन डाइअक्साइड लगायतका ग्यासहरू एउटा लेयर देखाउन खोजेको छु मैले। माथि यो चाहिँ एटमोस्फियरको लेयर हो। माथि सूर्य छ अर्थात् सन छ, सनबाट जुन चाहिँ सोलर इनर्जी आउँछ, सोलर इनर्जी आइसकेपछि के हुन्छ भने केही इनर्जी, सोलर इनर्जी चाहिँ अर्थमा ठोकिन्छ, ठोकिसकेपछि रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन भइसकेपछि माथि यो चाहिँ हाम्रो एटमोस्फियरिक लेयरमा जान्छ र लेयरमा गइसकेपछि त्यहाँ ग्रिन हाउस ग्यासहरूको लेयर छ र त्यहाँ ठोकिएपछि केही इनर्जी चाहिँ रिफ्लेक्टेड ब्याक टु अर्थ हुन्छ, केही चाहिँ पृथ्वीमै फर्किन्छ, केही चाहिँ के हुन्छ भने त्यो ग्रिन हाउस ग्यासहरूले एब्जर्ब गरेर राख्छ यो चाहिँ सोलर इनर्जी। जुन चाहिँ ग्रिन हाउस ग्यासले त्यो चाहिँ एब्जर्ब गर्छ, एब्जर्ब गरिसकेपछि केही चाहिँ त्यसले फेरि रिलिज गर्छ। रिलिज गरिसकेपछि के हुन्छ भने त्यसले चाहिँ पृथ्वीलाई तातो गराउने काम गर्दछ। र हरितगृह ग्यासहरू अघि पनि भनिहालेँ मैले, यो कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, ओजोन, यो वाटर भ्यापर र हेलो कार्बनहरू हुन्। र यो ग्रिन हाउस ग्यास चाहिँ कस्तो भने माथि त्यो लेयर यदि नभइदिएको भए हाम्रो टेम्परेचर एकदमै कम हुन्थ्यो। यो पृथ्वीको टेम्परेचर चाहिँ -18 डिग्री सेन्टिग्रेड हुन्थ्यो भनेर चाहिँ अनुमान गरिएको छ। र अहिले चाहिँ ग्रिन हाउस ग्यासको मात्रा बढी भएको कारणले हामीलाई चाहिने भन्दा बढी भइरहेको छ टेम्परेचर, जसले गर्दा जलवायु परिवर्तन भइरहेको छ र हामीलाई, हाम्रो जनजीवन र समग्र प्रकृतिलाई यसले चाहिँ दखल पुर्याइरहेको अवस्था छ। अब यो ग्रिन हाउस ग्यास चाहिँ किन चाहियो भन्दाखेरि यो चाहिँ यो पृथ्वीको यो वायुमण्डलको तल्लो तह र यो पृथ्वीको सर्फेसलाई तातो बनाउनको लागि चाहियो। किनभने यो ग्रिन हाउस ग्यासहरू नभएको भए हाम्रो पृथ्वी एकदमै चिसो हुने थियो र यो चाहिँ सम अफ द इनर्जी द्याट द अर्थ सर्फेस एब्जर्ब्स फ्रम सन इज रेडिएटेड इन्टु एटमोस्फियर। मैले अघि नै भनिहालेँ, अब पृथ्वीमा केही सोर्स छ र बाँकी रहेको चाहिँ एटमोस्फियरमा रेडिएट हुन्छ। अनि त्यसपछि ग्रिन हाउस ग्यासले केही चाहिँ एब्जर्ब गर्छ र बाँकी रहेको चाहिँ यो तल्लो हाम्रो वायुमण्डलमा र त्यसपछि पृथ्वीको सर्फेसमा चाहिँ केही इनर्जीहरू रिलिज गर्छ। केहीलाई चाहिँ एब्जर्ब गरेर राख्छ र एब्जर्ब गरेमध्ये केहीलाई चाहिँ फेरि
माथि ग्रिन हाउस ग्यासहरूले तल चाहिँ पृथ्वीमा पठाउँछ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो पानीले एब्जर्ब र रिलिज गर्ने हिट चाहिँ यो ल्यान्डको भन्दा जहिले पनि कम हुन्छ। अब ग्रिन हाउस ग्यासका सोर्सहरू के हुन् भन्दाखेरि अब यो आगो लागि भयो, त्यसपछि यो सहरीकरण भयो, ट्रान्सपोर्टेसन भयो, सोलिड वेस्ट भयो, इन्डस्ट्रियलाइजेसन भयो, डिफोरेस्टेसन भयो। अब यो हामी सबैलाई थाहा भएको कुरा हो, मैले रिमाइन्ड गर्नको लागि मात्रै राखेको। यो बाहेक अरू पनि हुन्छन्, यति मात्रै होइन। यी चाहिँ केही यो ग्रिन हाउस ग्यासका सोर्सेसहरू हुन्। अब यो ग्रिन हाउस ग्यास इमिसनको हिसाबले सबैभन्दा बढी चाहिँ चाइनाले गर्छ। यो चाहिँ 28% वर्ल्डको ग्रिन हाउस ग्यासको इमिसनको 28% चाइनाले मात्रै गर्छ। र त्यसपछि दोस्रोमा अमेरिकाले 15%, तेस्रोमा इन्डिया 7%, अनि रसियाले 5%। हामी नेपालको चाहिँ एकदमै थोरै छ, जम्मा 0.025% मात्रै हाम्रो नेपालले चाहिँ यसको लागि कन्ट्रिब्युसन गर्छ। र यो सेक्टर वाइज हेर्दाखेरि इनर्जी एन्ड सप्लाईको सबैभन्दा बढी चाहिँ 26%, र यो वेस्ट एन्ड वेस्ट वाटरको चाहिँ 3% छ। त्यसै गरी इन्डस्ट्री, डिफोरेस्टेसन, एग्रिकल्चर र ट्रान्सपोर्टेसन सेक्टरको यहाँ मैले दिएको छु। तपाईँहरूलाई एकाडेमिक पर्पजको लागि यो काम लाग्न सक्छ। र अब अर्को जान्नुपर्ने कुरा के छ भने ग्रिन हाउस ग्यास मध्येको सबैभन्दा मेजर ग्यास चाहिँ कार्बन डाइअक्साइड हो। र यो कार्बन डाइअक्साइड ग्यासको मात्रा अहिले यो वायुमण्डलमा दिनानुदिन बढिरहेको छ। र यो औद्योगिक युग सुरु हुनुभन्दा पहिला अर्थात् 1970 भन्दा पहिला चाहिँ यो 280 ppm थियो पार्ट्स पर मिलियन, र हुनुपर्ने चाहिँ 350 मिलियन हो। तर अहिले चाहिँ के छ भने हाम्रो 420 छ करिब। यो हिजो आज हेर्दाखेरि वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 420 पार्ट्स पर मिलियन छ। अब यो तातो वर्षहरू भन्छौँ हामी, यो जति पछि गयो उति चाहिँ हट इयरहरू हुँदै गइरहेछ। यो अहिले लेटेस्टको कुरा गर्दाखेरि 2010 सबभन्दा तातो थियो, त्यसपछि 2016 र अहिले लास्ट इयर पनि सबभन्दा तातो भनेको छौँ हामीले। 1970 देखि यो वर्ल्डको टेम्परेचर चाहिँ एभरेजमा 1.25 सेन्टिग्रेडले बढेको भनेर चाहिँ स्टडीहरूले देखाइरहेछ। 2016 र 2020 को चाहिँ बराबर भनेको छ टेम्परेचर। अब यो चाहिँ कोहीले चाहिँ नासाले चाहिँ 2020 को अलिकति कम भनेको छ, केहीले चाहिँ नोआले चाहिँ 2016 र 2020 को चाहिँ इक्वल हो टेम्परेचर भनेको छ। जे भए पनि 2016 र 2020 एकदम हटेस्ट इयर मध्ये दुईटा इयरहरू हुन्। र अस्तिको मे 19 2021 को चाहिँ अहिले मैले कार्बन डाइअक्साइड कुरा गरेको थिएँ, करिब 420 पार्ट्स पर मिलियन छ भनेर। अस्ति 19 तारिकको चाहिँ 419.83 पार्ट्स पर मिलियन रहेछ। र यो चाहिँ चेन्ज हेर्दाखेरि के देखिन्छ भने 0.71% चेन्ज पर इयर छ। लगभग 1% भनौँ न, हरेक वर्ष चाहिँ यो कार्बन डाइअक्साइडको मात्रा वायुमण्डलमा बढ्दै गएको छ। यो चाहिँ पृथ्वीको तापक्रम कसरी बढ्दै गइरहेछ भन्ने कुरा मैले देखाउन खोजेको हो। अब यो 1915 मा 15 डिग्री सेन्टिग्रेड थियो भने अहिले आएर हाम्रो पृथ्वीको एभरेज तापक्रम चाहिँ करिब 16 डिग्री पुगिसकेको अवस्था छ। यो जलवायु परिवर्तन र नेपालको बारेमा थोरै कुरा लिङ्क गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब यो वर्ल्ड वाइड कुरा गरियो धेरै। अब हाम्रो यो जनघनत्व अर्थात् यो मान्छेको ह्युमन पपुलेसनको हिसाबले एकदमै कम छ, हाम्रो 0.4% जति छ। र यो अघि नै भनिहालेँ मैले, यो ग्रिन हाउस ग्यास इमिसनको हिसाबले हामीले एकदमै कम इमिसन गर्छौँ, 0.025 1% पनि छैन। र फेरि यो रिस्कको हिसाबले एकदमै सङ्कटासन्न र जोखिमयुक्त एकदम रिस्की ठाउँमा रिस्की प्लेसमा छौँ हामी। र यो 25 वर्षको टेम्परेचर हेर्दा नेपालको चाहिँ 2.5 डिग्रीले वृद्धि भएको छ, एकदमै धेरै हो। र हिमाली जिल्लाहरूमा न्यूनतम यो मिनिमम टेम्परेचर एकदमै घट्दै गइरहेको अवस्था छ। र दिन र रातको तापक्रमको कुरा गर्दाखेरि पहिलाभन्दा अहिले तातो हुँदै गइरहेको छ। र यो वर्षाको मौसम र प्रवृत्तिमा परिवर्तन भएको छ। यो तपाईँ हामी सबैले अनुभव गरेको पनि कुरा हो। पहिला जसरी वर्षा हुन्थ्यो रेगुलर प्याटर्नमा, अहिले त्यस्तो देखिँदैन। र यो चाहिँ अनप्रेडिक्टेबल छ एकदमै, कहिले कस्तो हुने कहिले कस्तो हुने। र त्यसपछि अर्को चाहिँ हिउँ पग्लने प्रक्रिया बढेको र बरफका थुप्राहरू हराउँदै गएको देख्न सकिन्छ। यो चाहिँ यो ग्लेसियर मेल्टिङ एकदमै बढी भइरहेको छ। र यो नेचुरल डिजास्टरहरूको फ्रिक्वेन्सी, म्याग्निट्युड र इन्टेन्सिटीमा वृद्धि भएको देखिन्छ। हाम्रो विगतका वर्षहरूको यो डिजास्टरको ट्रेन्ड एनालाइसिस गऱ्यो भने यो स्पष्टसँग देख्न सकिन्छ। र यो फुड प्रोडक्सनको कुराहरू पनि घट्दै गएको छ। र यो हिमाली भूभागहरूमा तापक्रम वृद्धि बढी भइरहेको अवस्था छ। अब अरू देशहरूभन्दा हामी किन जोखिममा छौँ त भन्दाखेरि, जस्तै डेभलप कन्ट्रीहरूको के छ भने उनीहरूसँग प्रशस्त यो जलवायु परिवर्तन भयो भने त्यसलाई स्केप गर्ने वा एडेप्ट गर्ने वा मिटिगेट गर्ने प्रशस्त अप्सनहरू छ उनीहरूसँग रिसोर्सहरू छ, म्यान पावर छ, टेक्नोलोजी छ। हामीसँग त्यो छैन, पहिलो नम्बर। र दोस्रो कुरा चाहिँ हामी नेचुरल्ली चाहिँ एकदमै कमजोर भौगोलिक भूबनावट छ। र त्यसपछि धेरै जसो स्लोपी ल्यान्ड छ,
र त्यसपछि हाम्रो चाहिँ इकोनोमी भनेको कृषि र पर्यटनमा एकदमै धेरै डिपेन्डेन्ट हो र यो जलवायुको कारणले सानो चेन्ज हुँदा पनि यो कृषि र पर्यटन दुईटै सेक्टरमा चाहिँ एकदमै ठुलो असर गर्छ। जस्तै हाम्रो इकोनोमी यदि इन्डस्ट्रियलाइजेसनमा डिपेन्ड हुन्थ्यो भने उद्योगहरूलाई चाहिँ त्यो धेरै असर गर्दैन यो जलवायु परिवर्तन। तर हाम्रो टुरिज्म र एग्रिकल्चरमा डिपेन्ड छ, त्यो चाहिँ एकदमै धेरै ट्रेजाइल अनि भर्सटाइल हुन्छन् यो उसको कारणले गर्दाखेरि ट्रेजाइल हुन्छ। र अर्को एउटा चाहिँ नेचुरल रिसोर्समा हामी एकदमै बढी डिपेन्डेन्ट छौँ। अझै पनि 60-70% जनता चाहिँ नेचुरल रिसोर्समा एकदमै डाइरेक्ट डिपेन्ड गर्छन् भनिन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो ग्लोबल वार्मिङ अर्थात् क्लाइमेट चेन्ज भइसकेपछि सबभन्दा पहिलो इम्प्याक्ट भनेको नेचुरल रिसोर्समा पर्छ र त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रो लाइभलीहुडसँग पर्ने हो। र त्यसपछि विभिन्न किसिमका डिजास्टरहरू हामीसँग आउने सम्भावना छ, तर त्यसको चाहिँ रिसर्च त्यसपछि एनालाइसिस कहिले आउँछ कसरी आउँछ भन्ने बारेमा हाम्रो चाहिँ पहिचान गर्ने गरी अध्ययनहरू भएका छैनन् र पर्याप्त हामीसँग अर्ली वार्निङ सिस्टम पनि छैन। त्यसले गर्दा हामी चाहिँ बढी प्रभावित हुन्छौँ र हामीसँग अर्को चाहिँ म्यानेजमेन्ट प्लान र पब्लिक अवेरनेसको लेभल पनि कम छ यो डिजास्टर। अहिलेसम्म मैले चाहिँ क्लाइमेट चेन्जको कुरा गरेँ अनि त्यसपछि यो क्लाइमेट चेन्ज र नेपालको लिङ्क गर्न खोजेँ अलिकति र ग्रिन हाउस ग्यासको बारेमा कुरा गरेँ। अब म चाहिँ जैविक विविधताको बारेमा थोरै कुरा गर्न चाहन्छु। जैविक विविधता भनेको के हो भने पृथ्वीमा रहेका सबै चाहिँ जीव जन्तु वनस्पति यिनीहरूको चाहिँ जेनेटिक त्यो स्पेसिस लेभलको र इकोसिस्टम लेभल्सको डाइभर्सिटी सबै जे जति छन् पृथ्वीमा सबै कुरा भनेको जैविक विविधता हो भनेर बुझ्न सकिन्छ। यो 1992 को यो जैविक विविधताको महासन्धि पारित यो तपाईँहरूको जानकारीको लागि मात्रै राखेको मैले, यो कुरा भएन। र यो बायोडाइभर्सिटीको हिसाबले नेपाल चाहिँ विश्वको 25औं र एसियामा चाहिँ 11औं स्थानमा रहेको छ। र यो बायोडाइभर्सिटी स्ट्राटेजी 2014-20 अनुसार विश्वमा पाइने कुल वनस्पतिको हामी कहाँ 3.2% र जीव जन्तुको चाहिँ फाउनाको चाहिँ 1.1% चाहिँ नेपालमा पाइन्छ। अब यो जैविक विविधताको हिसाबले नेपालमा 878 प्रजातिका चरा लगायत मैले इन्फर्मेसन राखेको छु, यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जे होस् हामी चाहिँ वर्ल्डमा 25औं स्थानमा पर्छौँ र एसियामा चाहिँ 11औं स्थानमा पर्छौँ। यसलाई चाहिँ हामी यो बायोडाइभर्सिटीको हिसाबले एकदमै रिच छौँ भनेर भन्न चाहिँ सकिन्छ। यो चाहिँ 653 प्रजातिका पुतली, यो 7000 प्रजातिका फुल फुल्ने बिरुवा, यो सबै कुराहरू छ, हेर्न सक्नुहुन्छ। म प्रेजेन्टेसन सेयर गरौँला पछि। अब मैले जलवायुको कुरा, जलवायु परिवर्तन, ग्रिन हाउस ग्यास र यो चाहिँ बायोडाइभर्सिटीको कुरा गरेँ। अब यो जलवायु परिवर्तनको के असर पर्छ भन्ने बारेमा थोरै कुराहरू गरौँ। अब जलवायु परिवर्तनको नेगेटिभ र पोजिटिभ इम्प्याक्टहरू दुईटै पर्छ। पहिला म नेगेटिभ इम्प्याक्टहरू राख्छौँ। यो एक नम्बरमा चाहिँ यो सी लेभल राइज हुन्छ, समुद्री सतह बढ्छ। त्यसले गर्दाखेरि के हुन्छ भने डुबान हुने भयो, फ्लडिङ हुने भयो, अरू डिजास्टरहरूको सम्भावना बढ्दै जाने भयो। त्यसै गरेर अब यो हाम्रो जस्तो पहाडी मुलुकमा चाहिँ सी लेभल राइजको धेरै असर नपरे पनि अरू डिजास्टरहरू आउँछ, ल्यान्डस्लाइड, फ्लड्स अनि ग्लफहरू आउने भयो। त्यसपछि बायोडाइभर्सिटी र इकोसिस्टममा यो स्पेसिस लेभलदेखि इकोसिस्टम लेभलसम्मको असर पर्ने भयो। त्यसपछि यो डिजिजहरू, रोगहरू बढ्ने भयो। यो फाउना फ्लोरा दुईटैको लागि रिस्की हुन्छ। त्यसपछि यो प्रोडक्टिभिटी घट्दै जान्छ र यो माइग्रेसन भनेको एनिमलहरूको, वाइल्ड लाइफहरूको माइग्रेसन हुन्छ र यो जलवायु परिवर्तनको कारणले मान्छेकै पनि माइग्रेसन हुन्छ। यो चाहिँ माइग्रेसन भइसकेपछि त्यहाँ अलरेडी भएको सिस्टममा कुनै न कुनै हिसाबले ह्याम्पर गर्छ, जुन चाहिँ ब्यालेन्स मेन्टेन गर्नको लागि राम्रो होइन। यो जलवायु परिवर्तनका केही सकारात्मक कुराहरू पनि छन्, जस्तै के हुन्छ भने अर्ली राइपन अफ द फ्रुट्स, यो बाली फलफुलहरू पहिला पाक्छ, जसले गर्दा साइकल सर्ट हुने भयो र छिटो छिटो पाकेर हामीले छिटो उत्पादन लिन सक्ने भयो एउटा। अनि त्यसपछि माथि चाहिँ उच्च पहाडी भागहरूमा यो क्रप खाद्य बालीहरू उत्पादन भइरहेको छ। जस्तै मुस्ताङमा खुर्सानी फल्यो भन्ने समाचार सुनिन्छ अहिले, जुम्लामा धानको उत्पादन बढिरह्यो भन्ने समाचार सुनिन्छ। त्यो कारण के हो भने त्यहाँको टेम्परेचर बढ्यो। टेम्परेचर बढिसकेपछि के हो भने छिटो पाक्ने भयो, उत्पादन अलि छिटो दिने भयो, उत्पादन दिन सुरु गर्ने भयो। अनि त्यसपछि एकदमै चिसो भएर बस्न गाह्रो भएको ठाउँहरूको लागि त राम्रो भयो नि त क्लाइमेट चेन्ज भइसकेपछि। त्यो चाहिँ वार्म क्लाइमेट हुने भयो, न्यानो हुने भयो। त्यो भएर एकदम चिसो बढी ठन्डे हुने पोलार रिजनहरूमा चाहिँ क्लाइमेट चेन्ज भएर राम्रै भइरहेछ भन्ने पनि पोजिटिभली लिन सकिन्छ। अर्को चाहिँ प्रोडक्सन अफ हाई अमाउन्ट अफ इलेक्ट्रिसिटी भन्छ। यो चाहिँ हिम नदीहरू अर्थात् हिउँ बढी पग्लिने भयो, हिम नदीहरू ठुला हुने भयो, ठुलो भइसकेपछि वाटरको भोल्युम ठुलो हुने भयो, वाटरको भोल्युम बढी भइसकेपछि उत्पादन बढी हुने भयो। त्यो भएर यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ जलवायु परिवर्तनको असरलाई। र यो हुनाहुँदै पनि यसको चाहिँ लङ टर्म सर्टानिटी र यो ग्यारेन्टी चाहिँ छैन के हुन्छ भन्ने कुरा वी डोन्ट नो होइन। यो सबै अनुमानको भरमा अहिले यो हुन चाहिँ रिसर्च बेस आर्टिकलै भन्छ, तर यसको ग्यारेन्टी र एस्योरेन्स चाहिँ छैन। यो मैले क्लाइमेट चेन्ज इम्प्याक्टको बारेमा थोरै एउटा राख्न खोजेको छु। यो सन् 2050 सम्ममा यो विश्वको 20% पपुलेसन चाहिँ फ्लडको रिस्कमा हुन्छ अरे। अब यो यही ट्रेन्डमा गइरह्यो भने त्यसपछि 5.7 बिलियन जनसङ्ख्या चाहिँ
यो वाटर स्केयर पानीको अभावमा बाँच्नुपर्छ अब यो 2050 सम्ममा। त्यसपछि यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि यो वाटर सेक्युरिटी एन्ड डेभलपमेन्ट रिलेटेड यो प्रोजेक्ट सुरु हुनुपर्छ अब हैन, किनभने अबको यो वार भनेको वाटर रिलेटेड वार हुन्छ। हामी पानीको स्कार्सिटीमा बाँच्नुपर्छ र यो पानी फेरि यस्तो चिज हो कि जन्मेपछि जन्मिने बित्तिकै जुनसुकै मानवले के गर्छ भने सबभन्दा पहिला सास फेर्छ र त्यसको दोस्रो स्टेज भनेको सेकेन्ड चाहिने भनेको पानी हो र यो अर्को चाहिँ विकल्पविहीन चिज हो। अरू सबै चिजको जस्तै फोसिल फ्युलको विकल्प हुन्छ, अरू सबै सामानहरूको सबै चिजहरूको विकल्प हुन्छ, इलेक्ट्रिसिटीको विकल्प हुन्छ, तर के हुन्छ पानीको अल्टरनेटिभ अहिलेसम्म छैन र जन्मिसकेपछि हावापछि दोस्रो महत्त्वपूर्ण चिज अर्थात् दोस्रो रूपमा चाहिने त्यही भएर अबको युग चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ वाटरको वार हुन्छ र यो चाहिँ वाटर सेक्युरिटी र डेभलपमेन्ट रिलेटेड इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू अब चाहिँ डेभलप गर्नुपर्छ, त्यो कन्सेप्टमा आउनुपर्छ भन्ने कुरा हो। र अब चाहिँ नि अघि मैले जलवायु परिवर्तनको समग्र असरको कुरा राखेँ, अब जलवायु परिवर्तनको जैव विविधतामा के असर पर्छ भन्ने कुरा थोरै राख्न चाहन्छु। अब 1970 यता चाहिँ अहिलेसम्म चाहिँ 1/3 वन्यजन्तुहरू लोप भइसकेका छन् 1970 देखि यता, र यो 1200 भन्दा बढी चराका प्रजातिहरू सङ्कटापन्न अवस्थामा पुगिसकेको अवस्था छ अहिले नै। र त्यसपछि यो 32 प्रजातिका सांख्यिक किरा पनि लोपोन्मुख भयो अरे यो 1970 देखि यता। यो लास्ट 30 इयरमा चाहिँ वन्यजन्तुको सङ्ख्या चाहिँ 25% घटेको छ भन्ने एउटा अनुसन्धानले देखाएको छ र यो सामुद्रिक जीवको सङ्ख्या चाहिँ 28% घटेको छ। टेरेस्ट्रियल चाहिँ 25%ले र एक्वेटिक चाहिँ 28%ले घटेको छ। के अरे यो समुद्रिक चाहिँ 28%ले र यो चाहिँ एक्वेटिक यो फ्रेस वाटरको चाहिँ 29%ले घटेको चाहिँ एउटा अध्ययनले देखाएको छ। र अब यो चाहिँ वन्यजन्तुहरूले यो जलवायु परिवर्तनलाई कसरी चाहिँ रेस्पोन्स गर्छन् भन्ने कुरा हो। सबभन्दा पहिला त के गर्छन् भने सबभर उनीहरूले एडप्ट गर्छन् हैन, एडप्ट गर्न सकेनन् भने सिफ्ट हुन्छन् अर्थात् माइग्रेट हुन्छन्, उनीहरू नयाँ हेबिट्याटको खोजीमा चाहिने सिफ्ट हुन्छन् अर्थात् माइग्रेट हुन्छन्। र माइग्रेट हुँदा पनि उनीहरूले चाहिने सहन सकेनन्, त्यो चेन्जिङ क्लाइमेटसित चाहिँ एडप्ट हुन सकेनन् भने चाहिँ आइदर एक्सटिपेट हुन्छन् अथवा चाहिँ एक्सटिन्ट हुन्छन्। एक्सटिपेट भनेको के भने लोकल्ली एक्सटिन्ट हुने हो है। त्यही भएर यो वन्यजन्तुको केसमा 3टा कुरा हुन्छ, एडप्ट हुन्छ पहिलो सकेसम्म, एडप्ट हुन सकेन भने माइग्रेट हुन्छ, माइग्रेट हुँदा पनि उसले चाहिँ चेन्जिङ क्लाइमेट्सलाई कोप गर्न सकेन भने एक्सटिपेट हुन्छ अथवा एक्सटिन्ट हुन्छ। वनस्पतिहरूले कसरी चाहिने रेस्पोन्स गर्छ त यो चाहिँ चेन्जिङ क्लाइमेटलाई भन्दाखेरि वनस्पतिहरूले पनि सकभर पहिला चाहिने एडप्टै गर्छ र त्यसपछि सिफ्ट हुन्छ, त्यो भेजिटेसन लाइन सिफ्ट भयो भन्छौँ नि हामीले, यो लोअर लाइनबाट माथि सिफ्ट हुँदै जान्छ र सिफ्ट हुँदा पनि उसले चाहिँ सहन सकेन अर्थात् चाहिँ कोप गर्न सकेन भने आइदर एक्सटिपेट हुन्छ अर्थात् वनस्पति पनि एक्सटिन्ट हुन्छ। र अब यो WWFले 1.5 डिग्री सेन्टिग्रेड विश्वको तापक्रम बढ्यो भने के हुन्छ भनेर देखाउन खोजेको छ। यहाँ के भन्छ भने डिटेलमा चाहिँ तपाईँहरूले हेर्नु होला, यो भनेर सम्भव पनि छैन। मैले 1-2टा कुराहरू भन्छु यसको। यो कोरल रिप्सहरू 70 to 90% डिक्लाइन हुन्छ अरे, यो चाहिँ 1.5 डिग्री सेन्टिग्रेड टेम्परेचर मात्रै बढ्दा पनि त्यत्रो धेरै चाहिँ 70 to 90% चाहिँ यो कोरल रिफहरू डिसपियर हुन्छ। अल्पाइन स्पेसिसहरू चाहिँ एकदमै धेरै हराउँछ भन्छ कि, किनभने तल ट्रोपिकल रिजनको चाहिँ माथि सर्ने हो, सब ट्रोपिकल टेम्परेटमा सर्दै जाने हो। अल्पाइन स्पेसिसहरूलाई के हुने भयो त भन्दाखेरि यो सिफ्ट हुने ठाउँ हुँदैन, त्योभन्दा माथि त ठाउँ हुँदैन। त्यसले गर्दा यो अल्पाइन रिजनको चाहिँ भेजिटेसन र उहरू चाहिँ भेजिटेसन र एनिमलहरू चाहिँ डिसपियर हुन्छ अर्थात् चाहिँ यो चाहिँ हराएर जान्छन्। र त्यसै गरी इन्सेक्ट, भर्टिब्रेट र प्लान्टहरूको पनि त्यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि यो एलिफेन्टको बारेमा छ तल, यो पोलार बियरको बारेमा छ। यो स्लाइड सेन्ड गरिदिउँ ल, धेरै कुराहरू छ, यो डिस्क्रिप्सन गऱ्यो भने यही स्लाइडमा धेरै बेर घुरिन्छ। मैले त्यो कुराहरू तपाईँले हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ, मैले भनेन यसको बारेमा धेरै। तर यसले के भन्न खोजेको छ भने 1.5 डिग्री सेन्टिग्रेड यो ग्लोबल टेम्परेचर एभरेजमा बढ्दा पनि यो वर्ल्डमा भएका वन्यजन्तु र वनस्पतिहरूलाई एकदमै ठुलो असर गर्छ। धेरै चाहिँ मैले अघि नै पनि भनिहालेँ डिसपियर हुन्छन् अर्थात् एक्सटिन्ट हुन्छ, र चाहिँ केहीको चाहिँ हेबिट्याट सिफ्ट हुन्छ, केही चाहिँ एक्सटिन्टै भएर जान्छन् भनेर चाहिँ भन्न खोजेको छ। यो चाहिँ स्लाइड म सेयर गरौँ ल, त्यहाँ हेर्नु होला राम्रोसँग। यही स्लाइडमा धेरै बेर नबोलौँ, यो एकदम अलि लामो धेरै इन्फर्मेटिभ स्लाइड छ र इम्पोर्टेन्ट पनि छ यो स्लाइड। र त्यसै गरी अर्को यो स्लाइड छ, यसले पनि के भन्छ भनेदेखि जस्तै एलिफेन्टको इक्जाम्पल दिएको छ तल बिचमा हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हटर टेम्परेचर एन्ड लेस रेन विल ह्याभ द डाइरेक्ट इफेक्ट अन एलिफेन्ट नम्बर भनेको छ।
यो चाहिँ तातो हुँदै गयो, गर्मी हुँदै गयो र पानी चाहिँ घट्यो भने पानीको स्रोत घट्दै जाँदा यो चाहिँ एलिफेन्टको सङ्ख्यामा कम आउने चित्र व्यक्त गरेको छ। त्यसै गरी यो अफ्रिकन वाइल्ड डगको राखेको छ एलिफेन्ट भन्दा लेफ्टपट्टि। त्यो हटोटेज पोटेन्सियली मिन्स सर्टर हन्टिङ पिरियड्स एन्ड लेस फुड फर दिज डग्स भनेको खानाको अभाव हुन्छ र उसको लागि हन्टिङको चाहिँ समय एभाइलेबिलिटी कम हुन्छ भनेको छ डगको लागि। त्यसै गरी उता चाहिँ यो अमुर लियोपर्डको लागि छ। त्यसपछि गएर यो साउथ अस्ट्रेलियन स्पेसिसको लागि छ। त्यसपछि मार्टिन टर्टल्स एम्फिबियन सबैको लागि छ। यो चाहिँ एकाडेमिक हिसाबले केही प्रिपरेसन गर्नु पर्यो भने तपाईँहरूलाई काम लाग्न सक्छ। यो स्लाइडमा म धेरै बेर बोलेन। एनिहाउ जे भए पनि यो चाहिँ सबै एनिमलहरूमा कुनै न कुनै हिसाबले इम्प्याक्ट चाहिँ पर्छ यो ग्लोबल्ली चेन्जिङ यो क्लाइमेटको भन्ने खोजेको हो। र अब यो जनावरहरू मैले अघि नै पनि भनिहालेँ 3टा अप्सन हुन्छ र यो चाहिँ वासस्थान र हेबिट्याट र फुडको खोजीमा चाहिँ यिनीहरू चाहिँ माइग्रेट हुन थाल्छन्। यहाँ चाहिँ इन्डिकेटेड रूपमा चाहिँ यो गैँडाले आफ्नो चाहिने सुत्ने खाने बस्ने सबै कुरा झोला बोकेर माथि उकालो लागेको छ चितवनबाट। यस्तो अवस्था चाहिँ आउन सक्छ। माउन्ट एभरेस्ट देखाएको छ माथि, वे टु माउन्ट एभरेस्ट भएर। पछि भनेको बिस्तारै के हो भने माथि माथि सिफ्ट हुँदै जाने हो। जस्तै ऊ घान्द्रुकमा गैँडा र हात्ती देखिएको छ घान्द्रुकको जङ्गलमा। घान्द्रुक भनेको अहिले चाहिँ के हो भने यो सब ट्रोपिकलदेखि टेम्परेट रेन्जमा पर्छ र यो चाहिँ 100 इयर्स पछि अब यो ट्रोपिकल रिजनको टेम्परेचर र यो वेदर चाहिँ नि क्लाइमेट चाहिँ नि यो घान्द्रुकमा सिफ्ट हुन सक्छ भनेर एउटा साङ्केतिक देखाउन खोजे हो। यो रियल र अनुसन्धान बेस चाहिँ रिसर्च बेस चाहिँ होइन। र अर्को चाहिँ यो मिचा जातिको यो चाहिँ इन्भेसिभ स्पेसिसहरूको प्रकोप बढिरहेको छ। तपाईँहरूले पक्कै पनि अरू एकाडेमिक बुक्सहरू जर्नल्सहरूमा पनि पढ्नुभएको होला। नेपालमा चाहिँ जस्तै माइकेनियाको एकदम ठुलो समस्या भएको छ अहिले। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यसपछि अर्को यो स्नो लियोपर्डमा यो नेपालकै स्टडी हो। नेपालकै रिसर्चको आधारमा चाहिँ 2030 सम्ममा 1.98 करिब 2% हेबिट्याट घट्ने भनेको छ स्नो लियोपर्डको नेपालमा। र सन् 2050 सम्ममा करिब 4% चाहिँ स्नो लियोपर्डको हेबिट्याट घट्ने भनेको छ। year 10 मा टेम्परेचर इन्क्रिज भयो, क्लाइमेट चेन्ज हुँदै गयो भने हिउँचितुवाको वासस्थान चाहिँ 2050 सम्ममा करिब 4%ले चाहिँ साँगुरिने अर्थात् घट्ने सम्भावना रहेछ। त्यसै गरी यो चाहिँ यो अस्ट्रेलियाको एउटा यो ग्रेट ब्यारियर रिफको चाहिँ 95% कोरलहरू यो जलवायु परिवर्तनको कारण चाहिँ नोक्सान हुन सक्ने अर्थात् चाहिँ यो नष्ट हुन सक्ने भनेको चाहिँ यो चाहिँ अस्ट्रेलियाको एउटा रिसर्चको फाइन्डिङ मैले राखेको हो। त्यसपछि यो चाहिँ नेपालकै हो। यो रेड पान्डाको चाहिँ 2070 सम्म जलवायु परिवर्तनले गर्दा यो 6.5% वृद्धि हुने भनेको छ हेबिट्याट रेड पान्डाको केसमा है। फेरि रेड पान्डाको केसमा चाहिँ जलवायु परिवर्तनले फाइदा गर्ने रहेछ। यो रिसर्चको चाहिँ आफ्नै लिमिटेसनहरू होला। तथापि यो जलवायु परिवर्तन हुँदाखेरि रेड पान्डाको हेबिट्याटमा 6.5% वृद्धि हुने भनेको रहेछ। जलवायु परिवर्तनसँगै अन्य कारणहरू पनि एनालाइसिस गरेको छ त्यो स्टडीले। त्यसले चाहिँ 0.5% घट्ने भनेको छ 2070 सम्ममा 0.5% हेबिट्याट घट्ने भनेको छ। तर क्लाइमेट चेन्जको कारणले मात्र 6.5% बढ्ने भनेको छ रेड पान्डाको केसमा चाहिँ। र नाउरको केसमा चाहिँ 2030 मा 16% घट्ने र 2050 मा चाहिँ 26% घट्ने भनेको छ हेबिट्याट। यो दुईटै नेपालको केस हो है। यो नेपालकै रिसर्च हो दुईटा। र मैले एउटा यो मेगा एनिमल्सको इक्जाम्पल ल्याएको छु यहाँ। यो चाहिँ के छ भने जस्तै टाइगरको केसमा के हुन्छ त जलवायु परिवर्तनले भन्दा सामान्य नर्मल्ली टाइगरको केसमा चाहिँ कम असर गर्छ अरे यो जलवायु परिवर्तन। किन भन्दाखेरि योसँग मौसम सहन सक्ने क्षमता हुने रहेछ। त्यसपछि यो प्रजनन रिप्रोडक्सन एकदम बढी छ नि त यसको। अनि यो रिप्रोडक्सनको समय पनि कम छ, जेस्टेसन पिरियड। अनि त्यसपछि एकैपटकमा बढी बच्चा पाउँछ। त्यसले गर्दाखेरि क्लाइमेट चेन्जको कम असर हुने भयो। यसको चाहिँ फेरि हाइबरनेसन एस्टिमेसन भन्ने हुँदैन। त्यसपछि यो रिप्रोडक्सनको लागि स्पेसल इन्भाइरोमेन्टल कन्डिसनहरू यो हुनुपर्ने भन्ने पनि छैन यो चाहिँ क्याट फ्यामिलीको लागि अर्थात् बाघको लागि। त्यसपछि यो के छ भने यो माइग्रेसन सजिलै हुन सक्ने भयो। यो बाघ चाहिँ यो धेरै यो मोबाइल एनिमल हो। त्यसले गर्दा आफ्नो लागि सुइटेबल हेबिटेट भएन भने अर्को ठाउँमा चाहिँ यो चाहिँ सिफ्ट हुन्छ। तथापि यो चाहिँ प्रेको कारणले र हेबिटेटको कारणले चाहिँ यसको चाहिँ अस्तित्वमा खतरा चाहिँ हुनसक्छ। क्लाइमेट चेन्ज आफैको यो चाहिँ टेम्परेचर बढ्ने मात्र कारणले गर्दाखेरि ठुलो असर चाहिँ नगर्ने रहेछ। किन त भन्दाखेरि यसले मौसम सहन सक्ने क्षमता हुने भयो। त्यसपछि यसलाई चाहिँ धेरै पानी चाहिँदैन किनभने यो कार्निभोर एनिमल हो, धेरै पानी खाँदैन यसले। र त्यसपछि हाइबरनेसन नजाने भयो यो। र अर्को चाहिँ यो रिप्रोडक्सनको लागि स्पेसल कन्डिसन केही चाहिँदैन। कुनै एनिमलको के हुन्छ भने पानीमै गएर चाहिँ पपुलेसन गर्नुपर्ने हुन्छ, तर यसको चाहिँ त्यस्तो हुँदैन। र यो चाहिँ माइग्रेसन गर्न सक्ने क्षमता राख्छ। यो एकदम मोबाइल एनिमल हो र छोटो समयमा धेरै दूरी पार गर्छ। त्यसले गर्दा क्लाइमेट चेन्ज अर्थात् चाहिँ यो टेम्परेचर इन्क्रिज हुने मात्रै कारणले गर्दा यसलाई असर नगर्ने रहेछ। क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हेबिट्याट र प्रे बेसमा चाहिँ कमी आयो भने यसको चाहिँ एक्जिस्टेन्समा डेफिनेटली असर गर्ने भयो। र
र अर्को चाहिँ मैले यो एलिफेन्टको इक्जाम्पल ल्याएको छु। अब यो हात्तीमा चाहिँ के हुँदो रहेछ भने एकदमै धेरै असर गर्ने हुँदो रहेछ हात्तीमा। किन भन्दा यसले धेरै तापक्रम टेम्परेचर सहन नसक्ने हुँदो रहेछ। त्यसपछि यो रोगको डिजिज प्रोन हुँदो रहेछ कि हात्ती एकदमै धेरै रोगहरू लाग्ने। अनि अर्को एउटा भनेको के भने लामो आयु हुने भयो यसको, एकदमै धेरै 80 वर्षसम्म हुन्छ यसको, 70-80 वर्षसम्म। र त्यसको लागि एडेप्टेसनको लागि के हुने भयो भने कम समय हुने भयो। र अर्को एउटा के हुने भयो भने नेपालको यसमा यसको चाहिँ जेनेटिक डाइभर्सिटी कम छ र सँगसँगै यो जेनेटिकल्ली एडेप्ट गर्यो भने एकदमै छिटो एडेप्ट हुन्छ। जस्तै बाघले के हुन्छ भने त्यसको लाइफ साइकल कम हुन्छ, कम मान्छ त्यसको होइन लाइफ स्प्यान। त्यसले गर्दा त्यसले आफ्नो पुस्तामा एडेप्ट गरेका जेनेटिक कुराहरू अर्को पुस्तामा इजिली जेनेटिकली ट्रान्सफर गर्ने हो। हात्ती लामो समयसम्म बाँच्ने भएको हुनाले त्यसले जेनेटिकल्ली त्यो एडेप्टेसन गर्न सक्ने कुराहरू ट्रान्सफर गर्दाखेरि लामो समय लाग्ने भयो। त्यसले गर्दा जलवायु परिवर्तनले ठुलो असर गर्नेछ हात्ती। नेपालको केसमा जेनेटिक डाइभर्सिटी एकदम कम छ र यो हेबिटेट चाहिँ फ्र्यागमेन्टेड र एकदम चाहिने वासस्थानको अवस्था कमजोर छ नेपालमा हात्तीको। त्यसले गर्दाखेरि यो चाहिने हात्ती चाहिँ धेरै रिस्कमा रहेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने पानी। अब एक दिनमै हात्तीले 200 लिटरसम्म पानी खान्छ र त्यसपछि रिप्रोडक्सनको लागि पानी नभए हुँदैन। र बसाइसराईको लागि के छ भने यिनीहरू ग्रुपमा बसाइसराई गर्छन् हात्ती धेरै जसो। र टाइगरको के हुन्छ भने ऊ चाहिँ इन्डिभिजुअल्ली एक दुईटासम्म पनि जान्छ, एक्लै पनि हिँडिन्छ टाइगर। हात्तीको केसमा के हुने भने यो ग्रुपमा जाने भयो, त्योबाट धेरै पानी चाहिने भयो, रिप्रोडक्सनको लागि पानी नहुने भयो। अनि त्यसपछि बसाइसराई गर्दा ग्रुपमा जाने भएको हुनाले त्यो जहाँ यिनीहरू हेबिटेट सिफ्ट हुन्छन् त्यो हेबिटेट चाहिँ सुइटेबल नहुन सक्छ र त्यहाँको चाहिँ क्यारिङ क्यापेसिटीले भन्न नसक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो भएर त्यो एलिफेन्टको केसमा चाहिँ टाइगरको भन्दा अलिकति बढी रिस्की हुँदो रहेछ। र अर्को चाहिँ फलफुल फुल्ने समयमा परिवर्तन भइरहेको छ। यो तपाईँ हामी सबैले रियलाइज गरेको कुरा हो। यो चाहिँ अब जस्तै चराहरूले अन्डा कोराल्ने समयमा परिवर्तन भएको छ र अन्नबाली पाक्ने समयमा पनि परिवर्तन भएको छ। धेरै जसो अन्नबालीको चाहिँ के भएको छ भने पाक्ने समय अलिकति घट्या छ। र यो नेचुरल रूपमा वाइल्ड रूपमा हुने यो जुन हाम्रो चाहिँ क्रपहरू छ त्यसको चाहिँ अलि चाँडो पाक्ने चाँडो फल्ने जस्ता ले चाहिँ रियलाइज एक्सपिरियन्स गरिरहेका छौँ। र अब यो रोग र महामारीहरूको एकदमै सङ्क्रमण र प्रकोप बढेको देख्न सकिन्छ। यो चाहिँ स्याउको हो, जुम्लाको स्याउमा किरा लागेको भनेर चाहिँ यो पत्रिकामा आएको थियो, मैले त्यसको क्लिक गरेँ हो। र त्यसपछि अर्को मैले अघि नै पनि भनेको थिएँ यो रुख बिरुवा र जनावरहरू माथि उच्च भूभागमा सर्दै जान्छन्। जस्तै ट्रीको केसमा के हुन्छ भने भेजिटेसन लाइन चाहिँ माथि चाहिँ सिफ्ट हुँदै जान्छ र जनावरहरू पनि बिस्तारै बिस्तारै आफ्नो हेबिटेटहरू हायर अल्टिट्युडतिर सिफ्ट गर्दै जान्छन्। र अब यो समग्र प्रेजेन्टेसनबाट हामीले के कन्क्लुजनमा पुग्न सकिन्छ त भन्दाखेरि यो एटमोस्फियरमा कार्बन डाइअक्साइड र मिथेन लगायतका ग्रिन हाउस ग्यासहरूको चेन्जले गर्दा यो प्लान्टहरूलाई चाहिँ एकदमै डाइरेक्ट असर गर्छ र इन्डाइरेक्ट चाहिँ एनिमललाई स्पेसहरूलाई पनि असर गर्छ। र अब यो प्रिसिपिटेसन प्याटर्न अर्थात् रेनफलको प्याटर्न चाहिँ विश्वभरिमा अब परिवर्तन हुन्छ। कहीँ चाहिँ एकदमै धेरै बर्सात हुन्छ र कहीँ चाहिँ झ्याप्पै घट्छ, एकदम सार्पली घट्छ। त्यसको इन्टेन्सिटी, फ्रिक्वेन्सी र यो चाहिँ सबै कुराहरू चेन्ज हुन्छ होइन। रेनफलको पनि अनप्रेडिक्टेबल हुन्छ। अनि त्यसपछि यो क्लाइमेट चेन्जले बायोडाइभर्सिटीलाई एउटा स्पेसिस लेभलमा असर गर्छ र अर्को चाहिँ इकोसिस्टम लेभलमा असर गर्छ। स्पेसिस लेभलमा तीनटा कुरामा असर गर्छ, एउटा फेनोलोजी, एउटा डिस्ट्रिब्युसन र एउटा पपुलेसन, तीनटा कुरामा असर गर्छ। र इकोसिस्टममा पनि डिस्ट्रिब्युसन, कम्पोजिसन र फङ्सन। यो चाहिँ हामी विशेष गरी फरेस्ट्रीको साथीहरू नै हुनुहुन्छ होला यहाँ धेरै, फरेस्ट्रीको साथीहरूले एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। स्पेसिस लेभलमा तीनटा कुरामा र इकोसिस्टम लेभलमा चाहिँ नि तीनटा कुरामा चाहिँ क्लाइमेट चेन्जले असर गरिरहेको छ र अझै पनि गर्ने देखिन्छ। स्पेसिस लेभलमा फेनोलोजी, डिस्ट्रिब्युसन र पपुलेसन र इकोसिस्टम लेभलमा पनि डिस्ट्रिब्युसन, कम्पोजिसन र फङ्सन, यो तीनटा कुरामा चाहिँ एकदम स्पेसल असर गर्ने गरेको रिसर्चले पत्ता लागेको छ। र त्यसपछि अब यो मैले अघि नै पनि भनिहालेँ, उच्च यो अल्पाइन रिजनमा बस्ने वाइल्ड लाइफहरू चाहिँ इन्डेन्जर हुन्छन् र तिनीहरू बिस्तारै एक्सटिन्ट हुँदै जान सक्छन्। र यो लोवर अल्टिट्युडमा र ट्रोपिकल रेन्जमा बस्ने वाइल्ड लाइफहरू बिस्तारै चाहिँ यिनीहरू माथितिर हायर अल्टिट्युडतिर सिफ्ट हुँदै जान्छन्, किनभने त्यो टेम्परेचरको स्टेजलाई बियर गर्नको लागि तिनीहरू चाहिँ माथि माथि सिफ्ट हुँदै जान्छन् र बिस्तारै त्यो एरियामा तिनीहरू इन्डेमिक हुँदै जान्छन्। र अब अर्को चाहिँ बिहेभियरल रेस्पोन्स देखाउँछ एनिमलहरू, जस्तै माइग्रेसन, जियोग्राफिक डिस्ट्रिब्युसन चेन्ज गर्ने। मैले अघि नै पनि भनेको थिएँ, यो चाहिँ हात्ती बाघको इक्जाम्पल पनि दिएको थिएँ मैले। यिनीहरू माइग्रेसन हुन्छ र जियोग्राफिक डिस्ट्रिब्युसनले चेन्ज हुन्छ यो एनिमलहरूको र वाइल्ड लाइफहरूको। जुन चाहिँ एनिमलले र प्लान्टले चाहिँ त्यो चाहिँ सहन सक्दैन, एडप्ट गर्न सक्दैन, त्यो चाहिँ एक्सट्रपिएट हुन्छ अर्थात् बिस्तारै गरेर एक्सटिन्ट पनि हुनसक्छ। र अब अर्को चाहिँ यो रिप्रोडक्टिभ फिजियोलोजी र ब्रिडिङ बिहेभियर चाहिँ एनिमलहरूको एकदम डाइरेक्टली इफेक्ट गर्छ यो टेम्परेचर र रेनफलको कारणले गर्दा। र सर्टेन एनिमलहरूको चाहिँ के छ भने टेम्परेचरको कारणले यो चाहिँ उनीहरूको रिप्रोडक्टिभ पेज अर्थात् पोपुलेसन चाहिँ डिटरमाइन गर्छ, कुन टेम्परेचरमा गर्ने कुन टेम्परेचरमा नगर्ने भन्ने चाहिँ
यो पपुलेसन टाइम नै डिटरमाइन गर्छ र रेनफलले पनि गर्छ। त्यो भएर रेनफल र टेम्परेचर चेन्ज हुने बित्तिकै रिप्रोडक्टिभ फिजियोलोजी र ब्रिडिङ बिहेभियर पुरै चेन्ज हुन्छ वाइल्ड लाइफहरुको। र त्यसपछि यो टेम्परेट कन्ट्रीहरुमा बढी उत्पादन सुरु हुन्छ र ट्रोपिकल कन्ट्रीहरुको चाहिँ उत्पादनहरु कम हुन्छ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि। र अब यो फुड प्रोडक्सनको कुरा र समग्र चाहिँ इकोसिस्टमको प्रोडक्टिभिटीको कुरा चाहिँ डेभलप कन्ट्रीहरुमा बढ्दै जाने र यो चाहिँ डेभलपिङ कन्ट्रीहरुमा झन्झन अवस्था बिग्रिँदै जाने हुन सक्छ। किनभने हामीसँग त्यो चेन्जिङ क्लाइमेटसित बियर गर्ने गरी एकदम क्विकली सर्टली चेन्ज गर्ने गरी हामीसँग टेक्नोलोजी हुँदैन र टेक्नोलोजी प्रयोग गर्न नसकेपछि त्यो चेन्जिङ क्लाइमेटलाई एडप्ट गर्ने गरी बेनिफिट लिन नसक्ने अवस्था आउन सक्छ हामी। र अब यो जलवायु परिवर्तनसँग के गर्ने त भन्दाखेरि अब एउटा कुरा चाहिँ पहिलो अप्सन भनेको तीनटा अप्सन हुन्छ यसको। तीनटा अप्सन एडप्ट गर्न सकिन्छ भने त्यो मध्येमा पहिलो चाहिने केही पनि नगर्ने, यो चाहिँ प्रकृतिले आफ्नो हिसाबले चल्न दिने र हामी पनि त्यसका चाहिने कन्सिक्वेन्स अर्थात् प्रभावहरुसँग सँगसँगै बाँच्दै जाने। र दोस्रो चाहिने यो चेन्जिङ क्लाइमेटलाई एडप्टेसन गर्न ट्राई गर्ने र तेस्रो चाहिने यो मिटिगेट गर्ने यो चेन्जिङ क्लाइमेट र यसका कारणहरुलाई यो क्लाइमेट चेन्जका कारणहरुलाई न्यूनीकरण गर्न प्रयास गर्ने। र नेपालको केसमा के गर्ने त भन्दाखेरि सबभन्दा पहिला हामीसँग यो जलवायु परिवर्तन नीति त छ न त हैन, त्यही पनि यसलाई चाहिँ यो फेडरलिज्म संहितासँग अलिकति सुहाउँदो बनाउने र 3 लेभलको सरकार छ हामीसँग अहिले, कुन कुन सरकारले के काम गर्ने भन्ने बारेमा अलिकति क्लियर कट टाइपको पोलिसीको आवश्यकता छ एउटा। र अलिकति यो कार्यक्रमगत हिसाबले रिफर्मको आवश्यकता छ। जस्तै चाहिँ यो स्थानीय तहदेखि संघीय सरकारसम्म यो कमन प्रोग्राम र यो समन्वयको अभाव छ हामी कहाँ, त्यो चाहिँ मैले आवश्यकता देख्छु। र यो जलवायु परिवर्तनको यो बजेट कोडको व्यवस्था यो चाहिँ संघीय सरकारले पहिला गर्ने गर्थ्यो र बीचमा केही वर्ष ग्याप भयो, फेरि यो वर्षबाट क्लाइमेट फ्रेन्डली छ कि छैन हरेक कार्यक्रमहरू भनेर कोडिङ गर्ने र हरेक वर्ष यो क्लाइमेट चेन्जसँग रिलेटेड प्रोग्रामको लागि कति बजेट छुट्यायो भनेर कोडिङ गर्ने गरेर चाहिँ यो वर्षबाट फेरि नेपाल सरकारले सुरु गरेको अवस्था छ। यो कन्जर्भेसनको लागि स्पेसिस टु ल्यान्डस्केप लेभल कन्जर्भेसन मोडेलहरू सबै चाहिँ एडप्ट गर्नुपर्छ। त्यो चाहिँ ठाउँ हेरेर अवस्था हेरेर र यो चाहिँ आवश्यकता हेरेर गर्नुपर्छ। र यो क्लाइमेट फ्रेन्डली कन्जर्भेसन प्लानहरू बनाउनुपर्छ। अब जस्तै नेपालमा मलाई लाग्छ वाइल्ड लाइफको कोही साथीहरू हुनुहुन्छ भने यहाँ थाहा होला, सायद गौरी शङ्करमा बनाएको छ कि जस्तो लाग्छ यो क्लाइमेट फ्रेन्डली कन्जर्भेसन प्लान। र यी स्पेसिस कन्जर्भेसन प्लान बनाउँदा पनि क्लाइमेट फ्रेन्डली कन्जर्भेसन प्लान बनाउने, यो प्रोटेक्टेड एरियाहरूको चाहिँ नि यो कन्जर्भेसन प्लान बनाउँदा पनि क्लाइमेट फ्रेन्डली कन्जर्भेसन प्लान बनाउन सकिन्छ। र त्यसै गरी यो वन व्यवस्थापन योजनाहरू र यो साझेदारी वन व्यवस्थापनहरू जुन हामीले बनाउँछौँ त्यसलाई पनि क्लाइमेट फ्रेन्डली प्लानहरू बनाउन सकिन्छ। जसले गर्दा के हुन्छ भन्दाखेरि क्लाइमेट चेन्जको इम्प्याक्टलाई कम गर्न सकिन्छ र एडप्टेसन मेजरहरू चाहिँ लागू गर्दै जान सकिन्छ। र हामीले जुन इन्भाइरोमेन्टल एसेसमेन्टहरू गर्छौँ, इन्भाइरोमेन्टल एसेसमेन्टहरू गर्दाखेरि एकदम केयरफुल्ली गर्ने, यसको दायरा बढाउने र यसले रिकमेन्ड गरेका यो चाहिने इन्भाइरोमेन्ट इम्प्याक्टहरूलाई घटाउनको लागि रिकमेन्ड गरेका मेजरहरूलाई स्ट्रिक्टली फलो गऱ्यौँ भने पनि क्लाइमेट चेन्ज इम्प्याक्टहरू कम गर्न सकिन्छ। र वाइल्ड लाइफको यसमा हेबिटेट म्यानेजमेन्ट गर्ने र मैले अघि नै भनिहालेँ सबभन्दा धेरै असर गर्ने भनेको क्लाइमेट चेन्जले वाटरमा हो र वाटरको कन्जर्भेसन र म्यानेजमेन्टमा धेरै काम गर्न सक्यो भने ओभरअल हामीले यो क्लाइमेट चेन्जको इम्प्याक्टलाई कम गर्न सक्छौँ। र एक्टिभिटी लेभलमा के गर्ने भने यो एक्टिभिटी चाहिँ एकदम धेरै अनलिमिटेड हुन्छ हैन, जति पनि हुन्छ एक्टिभिटीहरू मैले केही एकदम सिम्बोलिक एक्टिभिटीहरू मात्र राखेँ। त्यो चाहिँ अब फरेस्ट फायरहरूलाई कन्ट्रोल गर्ने, त्यसपछि गएर यो क्ल्यास एन्ड बर्नहरू नगर्ने, अनि त्यसपछि गऱ्यो त्यो बायो इनर्जी र बायोफ्युलहरू चाहिने कम प्रयोग गर्ने, त्यो कोल बेस्ड इन्डस्ट्रीहरूलाई पर्मिसन नदिने, अनि त्यसपछि यो क्लिन इनर्जीहरू युज गर्ने, अनि फ्युलुडहरू कम प्रयोग गर्ने, त्यसपछि यो चाहिने यो कार्बोमाइनरहरू प्रयोग गर्ने, अर्थात् यो हाम्रो वातावरणमा भएको कार्बन डाइअक्साइडलाई क्याप्चर गरेर त्यसलाई चाहिँ कुनै देशमा प्रयोग गरिरहेछ अहिले, यो हाम्रो नेपालमा त छ जस्तो लाग्दैन मलाई। यो कार्बोमाइनरहरू पनि प्रयोग गर्न सकिन्छ यो क्लाइमेट चेन्जको कारणलाई चाहिँ कार्बन डाइअक्साइडलाई कम गर्नको लागि। र मेरो समग्र प्रस्तुति यही हो। केही चाहिँ जिज्ञासाहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। सकेसम्म मैले चाहिँ जिज्ञासा मेटाउने प्रयास गर्नेछु। धन्यवाद। धन्यवाद अजय कार्की सर। हजुरहरू पार्टिसिपेन्ट समक्ष कुनै पनि जिज्ञासाहरू छन् भने हजुरले च्याट बक्समा ड्रप गरिदिनु होला, अथवा आफूले म्यानुअली सोध्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नु होला। हामी पालो एक एकजनालाई एड्रेस गर्नेछौँ। यति बेला एकजना च्याटमा एउटा क्वेसन आएको छ सेनिवा नेम्बाङबाट, रेड पान्डाको ह्याबिटेट कसरी बढ्छ होला क्लाइमेट चेन्जले, अलिक भनिदिनु न सर यसबारे भन्नुभएको छ सर। रेड पान्डाको ह्याबिटेट कसरी बढ्छ होला क्लाइमेट चेन्जले अलिक भनिदिनु होला भन्नुभएको छ। अब यो रिसर्च मैले पनि कपी गरेँ, अब ठ्याक्कै केही हुन्छ भनेर मैले भन्न सक्दिनँ। तर यसको सम्भावना चाहिँ के हो भने मैले अघि पनि भनेको थिएँ,
रेड पान्डाको ह्याबिट्याट के हुन्छ भने जस्तो टेम्परेट जोनमा हुन्छ। टेम्परेट जोनमा भइसकेपछि सब अल्पाइन जोनको ह्याबिट्याट टेम्परेचर बढिसकेपछि सब अल्पाइन जोन चाहिँ टेम्परेट जोनमा कन्भर्ट हुने भयो। त्यो भइसकेपछि सब अल्पाइन जोनको ह्याबिट्याट पनि रेड पान्डाको लागि सुइटेबल हुने भयो, त्यसले गर्दा बढ्ने हो जस्तो लाग्छ मलाई। भनेको चिसो ठाउँ तातो हुँदै जाने भयो र अहिले चाहिँ जुन एभाइलेबल ह्याबिट्याट छ रेड पान्डाको लागि त्योभन्दा चाहिँ चिसो ह्याबिट्याट चाहिँ चिसो एरिया चाहिँ नेपालमा बढी छ। त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि रेड पान्डाको लागि सब अल्पाइन ह्याबिट्याट चाहिँ टेम्परेट जोनमा कन्भर्ट हुने भयो 2070 सम्म। त्यसले गर्दा टोटल ह्याबिट्याट एभाइलेबल टु रेड पान्डा चाहिँ बढी हुने भयो। त्यही हो जस्तो लाग्छ मलाई। हुन्छ, थ्याङ्क यू सर। अर्को एउटा चाहिँ क्वेसन रहेछ, क्लाइमेट चेन्जको कारणले टेम्परेचर इन्क्रिज हुने मात्र हो कि टेम्परेचर डिक्रिज हुने इक्वल पनि हुने हो भन्नुभएको छ। यो चाहिँ मैले अघि पनि भनेको थिएँ, यो मिनिमम टेम्परेचर एकदम मिनिमम भयो भनेको थिएँ नि मैले नेपालकै केस पनि। टेम्परेचर म्याक्सिमम टेम्परेचर बढ्दै जाने र मिनिमम टेम्परेचर कम भएका रेकर्डहरू पनि छन्। त्यही भएर यो प्रेडिक्टेबल यही हुन्छ पर्छ मात्रै पनि भन्न सकिन्न। यो चाहिँ घटेका रेकर्डहरू पनि छन्। नेपालकै केसमा पनि यो मिनिमम टेम्परेचर चिसो ठाउँमा चाहिँ घटेको अवस्था छ। त्यो भएर बढ्ने घट्ने दुइटै हुन्छ, तर अहिलेसम्म ठ्याक्कै यही हुन्छ भनेर चाहिँ रिसर्चरले भनेको छैन। रिसर्च अनुसार चाहिँ घटेको पनि भेटिएको छ, बढेको पनि भेटिएको। हुन्छ, थ्याङ्क यू सर। अन्य पार्टिसिपेन्टहरुसँग केही क्वेसनहरु छन् भने शिफ्ट ह्याबिट्याट क्यान इन्क्रिज अफ रेड पान्डा भन्नुभएको छ। हो, यो चाहिँ भेजिटेसन लाइन शिफ्ट हुन्छ, त्यसपछि गएर सब अल्पाइन जोन नै टेम्परेट जोनमा कन्भर्ट हुन्छ हैन। टेम्परेचर बढ्दै गइसकेपछि त्यसले चाहिँ रेड पान्डाको लागि सुइटेबल ह्याबिट्याट बनाउने। हजुर सर, च्याट बक्समा कुनै क्वेरीजहरु छ भने पार्टिसिपेन्टहरु प्लिज ड्रप गर्नु होला, नभए ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ यहाँहरुले म्यानुअली क्वेशन सोध्न चाहनुहुन्छ भने। हेलो दाजु। हजुर हजुर, यो के अब अहिले इलाममा पनि टाइगर देखियो, पाटेबाघ देखियो भन्ने कुरा छ नि। हो हजुर, यो कुरालाई चाहिँ अब हामीले पोजिटिभली लिने हो कि अब नेगेटिभली लिने हो कि? अब भनौँ न एक तरिकाले हेर्दाखेरि त माथि माथि पनि देखियो, अब डाइभर्सिटी अलिकति बढ्ने भयो भन्ने कुरा पनि भयो होइन, त्यसरी लिँदा पोजिटिभली पनि लिन सकियो। तर खास कुरा चाहिँ अब यसलाई चाहिँ कसरी लिने अब हामीले चाहिँ? अब पोजिटिभ भनेर लिने कि नेगेटिभ भनेर लिने? यसका प्रो कन्स दुइटै छन् होइन। अब सकारात्मक हिसाबले के भयो त भन्दाखेरि ह्याबिट्याट चाहिँ माथि सिफ्ट हो, त्यो भएर टोटल ह्याबिट्याट चाहिँ टाइगरको बढ्यो। त्यो भएर त्यस ह्याबिट्याट बढिसकेपछि प्रे बढ्यो, फुड बढ्यो, सबै कुरा बढ्यो। त्यो भएर चाहिँ हामीले चाहिँ नै पोजिटिभ लिन सकिन्छ, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट के भयो भने टाइगर माथि किन गयो त भन्दाखेरि कारण के हुनसक्छ त भन्दाखेरि एउटा उसले तल प्रे नपाएर हुनसक्छ, अर्थात् चाहिँ उसको ह्याबिट्याटै सुटेबल भएन तल, एक नम्बर। दोस्रो नम्बर चाहिँ माथि गयो, माथि गइसकेपछि कन्जर्भेसनको हिसाबले पोचिङ, हन्टिङ लगायतका थ्रेटहरू पनि बढ्ने भयो। नयाँ ठाउँ भयो, नयाँ ठाउँ भइसकेपछि के हुने भयो भने जस्तै तल जुन चाहिँ हाम्रो अलरेडी भइरहेको ह्याबिट्याट छ त्यहाँ अलरेडी सेड चाहिँ के छ, टेरिटोरी छ नि। जस्तै हाम्रा पार्कहरू छन्, डिभिजन 1 कार्यालयहरू छन्, तिनले चाहिँ के गर्छन् त भन्दाखेरि यो इलिगल भइरहेका कामहरूको मोनिटरिङ गर्ने एउटा सिस्टम भइसकेको छ तल। नयाँ ठाउँमा सिफ्ट भइसकेपछि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ त्यस्तो अलरेडी सेट भइसकेको जस्तै तुराकी छैन, त्यसपछि गएर मोनिटरिङ गर्ने मेन पावर छैन, सबै कुरा थाहा नभएको हुनसक्छ त्यसको बारेमा। र त्यो पोचर हन्टरहरूलाई चाहिँ के हुने भयो, इलिगल कामको लागि चाहिँ फाइदा हुने भयो, त्यो भएर सजिलो हुने भयो होइन। त्यो भएर प्रो कन्स दुइटै छन्। सकारात्मक हिसाबले चाहिँ ह्याबिट्याट एक्सपेन्सन भयो भनेर लिन सकिन्छ। नेगेटिभ चाहिँ के हो भने एउटा चाहिँ यो के भन्छ अरे यो इलिगल कामको लागि प्रोत्साहित हुने भयो। र दोस्रो कुरा चाहिँ तल ह्याबिट्याट श्रिङ्केज भयो अथवा तल ह्याबिट्याट डिस्टर्ब भएको कारणले माथि गयो, त्यो चाहिँ हाम्रो कन्जर्भेसनको हिसाबको लागि थ्रेड भयो भनेर दुइटै हिसाबले। अनि यो अर्को कुरा के दाइ, यो इम्प्याक्ट अफ क्लाइमेट चेन्जको त्यो नेगेटिभ इफेक्टमा के त्यो डिजास्टर भित्र चाहिँ जिएलओएफ भनेर लेख्नु भएको थियो होइन? त्यो ग्लेसियल लेक आउटबर्स्ट फ्लडिङ हो। ए हजुर हजुर, हिमतालहरू फुट्ने ग्लोब भन्छ त्यसलाई। यो ग्लेसियल लेक आउटबर्स्ट फ्लडिङ। हजुर,
त्यही त अनि अझै एउटा पनि छ के अरे अनि यो अलि अस्ति यो टेम्परेचर इन्क्रिज भयो नेपाल के अरे काठमाडौँ चाहिँ संसारकै टपतिर पर्यो भन्ने कुरा आएको थियो नि हो यो कुरा चाहिँ अब खास कारण के हो भन्ने कुरा भनौँ न नर्मली अब लकडाउनको समयमा अब इन्डस्ट्रीहरूले गर्दा हो भन्ने कुरा चाहिँ अलिकति हो जस्तो लागेन म आफूलाई चाहिँ होइन खासै ठ्याक्कै अब यो कारणले अब त्यति बेला आग लागि पनि भयो थियो धेरै नै भयो त आग लागि लगभग अब धेरै ठाउँमा भयो त्यो खास त्यो कारण चाहिँ अब यो काठमाडौँमा चाहिँ त्यसरी बढ्नुको कारण चाहिँ अब ठ्याक्कै के हुन सक्ला त कि नेपालको एभरेज टेम्परेचर बढ्यो भन्ने हिसाबले हजुर हजुर अस्ति त्यो के अरे पल्युसन भनौँ न पल्युसन भनेकै अब लास्टमा यही ग्रिन हाउस इफेक्टले बढ्ने भयो कि हजुर अब त्यो चाहिँ अब काठमाडौँमा धेरै नै बढ्यो ल संसारकै टप भयो भन्ने कुरा अब सुनियो धेरै ठाउँमा होइन अब यो कुरा चाहिँ अब खास भयो कसरी भयो होला के कारणहरूले भयो होला अलिअलि के कारणहरू त यो त अब ठ्याक्कै रिसर्चै गर्नु पर्ला यसको बारेमा तर मलाई आफूलाई लागेको सम्भावित कारण है यो ठ्याक्कै नहुन पनि सक्छ एउटा चाहिँ इन्डियाको कारण हो जस्तो लाग्छ इन्डियामा के पोल्युसन भयो इन्डियाको के हावाले ल्यायो भन्थ्यो नि के अरे दिल्लीमा फैलिएको त्यो धुवा चाहिँ हावाको कारणले काठमाडौँसम्म आयो भन्ने एउटा त्यो कारण भन्छ अर्को चाहिँ यो वर्ष के भयो भने फरेस्ट फायर एकदमै बढी भयो बनडडेलो बढी भइसकेपछि डेफिनेटली त्यो चाहिँ पानी परेको भएदेखि त्यो माथि क्लियर हुन्थ्यो एटमोस्फियर पानी रेनफल भएन रेनफल नभइसकेपछि त्यो चाहिँ एटमोस्फियरसम्मै लामो समयसम्म एउटा चाहिँ थिक लेयरको रूपमा रह्यो र त्यसले गर्दा पोल्युसन एकदमै बढ्यो दोस्रो कारण अनि तेस्रो कारण अब हाम्रोमा पहिला पनि यो 3 वर्ष जति पहिला हो जस्तो लाग्छ मलाई पहिला पनि एकचोटि यस्तै भएको थियो काठमाडौँमा त्यतिखेर पनि के थियो भने पानी नपरेको कारणले यो भएको थियो पानी परेपछि क्लियर भयो र अहिले पनि हिउँदमा खासै पानी परेन विन्टर रेनफल भएन त्यो कारणले गर्दा मौसम क्लियर हुन सकेन र डेफिनेटली यो नेपालमा दिनानुदिन गाडीको सङ्ख्या बढिरहेछ त्यसपछि गएर के भन्छ अरे यो उद्योगहरू पनि बढिरहेछ त्यसपछि गएर अरू यो ग्रिन हाउस ग्यास लगायत यो इन्भाइरोमेन्ट पोल्युसन गर्नको लागि ग्यासहरूको इमिसन डेली बढेकै छ त्यो कारण पनि अर्को हुनसक्छ तर अब के हो ठ्याक्कै भनेर चाहिँ रिसर्चै गर्नु पर्ला यतिकै अन्दाजको भरमा भन्नु भएन तर यो लेम्यान मैले यसो अब्जर्भ गर्दाखेरि यो तीनवटा कारणहरू हो जस्तो लाग्छ फरेस्ट फायर पनि होला डेफिनेटली यो डडेलो एकदमै व्यापक भयो यो वर्ष त्यसले गर्दा माथि गएर वायुमण्डलमा क्लियरली पानी परिदिएको भए क्लियर हुन्थ्यो पानी नपरेपछि एउटा थिक लेयर बनाएर एटमोस्फियरमा बस्यो त्यसले गर्दाखेरि पोल्युसन बढ्यो थ्याङ्क यू सर अर्को एउटा क्वेसन कमल बुढाजीले सोध्नु भएको छ क्लाइमेट चेन्जको लागि नेसनल लेभल इनिसिएटिभ्स के भइरहेछ सर नेपालमा भनेर क्लाइमेट चेन्जको लागि नेसनल लेभल इनिसिएटिभ के भइरहेछ नेपालमा भन्ने कुरा क्लाइमेट चेन्जको कुन एस्पेक्ट हेर्ने एकदमै धेरै कुराहरू छ होइन अब यो पोलिसीको कुरा गर्ने कि अर्गनाइजेसनको कुरा गर्ने कि प्रोग्रामको कुरा गर्ने कि के गर्ने भन्ने हो अब यो पोलिसीको हिसाबले जलवायु परिवर्तन नीति छ नेपालमा है संस्थागत हिसाबले के छ त भन्दाखेरि यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखा भन्ने छ अर्को रेड इम्प्लिमेन्टेसन सेन्टर भन्ने छ त्यसको काम पनि प्रत्यक्ष अप्रत्यक्ष यो जलवायु परिवर्तनलाई घटाउने हो त्यसपछि गएर प्रदेश सरकारमा पनि अब उद्योग पर्यटन वन वातावरण मन्त्रालय नै छ त्यहाँ पनि क्लाइमेट चेन्ज रिलेटेड कामहरू हुने गरेका छन् त्यसै गरी अहिले धेरैजसो स्थानीय तहमा जलवायु परिवर्तन र वातावरण शाखा छ स्थानीय तहमा पनि संस्थागत संयन्त्र छ त्यसपछि गएर यो जलवायु परिवर्तन अनुकूलनको केसमा चाहिने प्रधानमन्त्रीकै अध्यक्षतामा एउटा समिति छ माथि काउन्सिल केन्द्रमा अनि त्यसपछि गएर वन तथा वातावरण मन्त्रीको अध्यक्षतामा अर्को एउटा समिति छ त्यसपछि गएर यो 10-12वटा थीमेटिक एरियामा यो थीमेटिक ग्रुप भनेर चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर एजुकेसन अनि त्यसपछि गएर यो सोसल इन्क्लुजन लगायत 12वटा थिममा चाहिँ थीमेटिक ग्रुपहरू थीमेटिक कमिटीहरू पनि छन् माथि केन्द्रमा र प्रोग्रामेटिक हिसाबले के छ त कार्यक्रमको हिसाबले भन्दाखेरि नेपाल सरकारले मैले अघि नै प्रेजेन्टेसनमा पनि भनेको थिएँ यही वर्षदेखि पहिला केही समय थियो फेरि 5-7 वर्ष 8 वर्ष रोकियो र यो वर्षदेखि फेरि यो क्लाइमेट फ्रेन्डली बजेट छ कि छैन भनेर कोडिङ गर्ने र हरेक वर्ष जलवायु परिवर्तनको लागि कति बजेट छुट्यायो भनेर चाहिँ यो चाहिँ आकलन गर्ने गरिएको छ र यो वर्षबाट फेरि सुरु भएको छ यो प्रोग्रामेटिक हिसाबले त्यस्तो छ र इम्प्लिमेन्टेसनको हिसाबले ठ्याक्कै जलवायु परिवर्तनसँग काम गर्ने 3 लेभलको इन्स्टिट्युसनहरू सङ्घीय सरकारको र प्रदेश सरकारको ठ्याक्कै छैनन् स्थानीय सरकारका चाहिँ केही स्थानीय तहहरूका वातावरण र जलवायु परिवर्तन शाखा भनेर छन् र कार्यक्रमको हिसाबले प्रोजेक्टको कार्यक्रमको हिसाबले जस्तै अहिले पनि देख्न सक्नुहुन्छ धेरै प्रोजेक्टहरू छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत जस्तै अब रेडमै छ नेसनल एडप्टेसन प्लान प्रोजेक्ट भयो EBA भन्ने छ WFP को एउटा प्रोजेक्ट छ अनि त्यसपछि गएर ग्रिन क्लाइमेट फन्डको यो
प्रदेश नम्बर 1, 2 र 3 को आंशिक केही क्षेत्रमा कार्यान्वयन गर्ने गरी त्यो प्रोजेक्ट छ। गण्डकी बेसिनमा काम गर्ने गरी आगामी आर्थिक वर्षबाट सुरु हुँदैछ GCF के अर्को प्रोजेक्ट अराउन्ड $30 मिलियन हो कि जस्तो लाग्छ। त्यो पनि छ। धेरै किसिमका छन्। अब कुन लेभलको कुरा गर्ने, प्रोग्राम, पोलिसी, अर्गनाइजेसन, इम्प्लिमेन्टेसन कुन लेभलको कुरा गर्ने, धेरै कुराहरू छन्। अब ओभरअल भन्दाखेरि मैले यति भनेका कुराहरू नै हुन्। अर्को पनि क्वेसन छ जस्तो लाग्यो मलाई। छ सर। रामकुमार अर्यालजीले सोध्नु भएको छ IMJ लेक म्यानेजमेन्ट कसरी भइरहेको छ एन्ड हाउ मेनी लेक आर डेन्जर फ्रम क्लाइमेट चेन्ज इफेक्ट इन नेपाल भन्नुभएको छ। IMJ के लेखमा मैले चाहिँ बुझिनँ। हिमजा लेक भन्ने हो, त्यो पूर्वतिर यो हिमताल हो एउटा हैन। यो हिमजा लेकको यो के भन्छ अरे ब्लफ आउटब्रस्ट हुन्छ भनेर त्यसको व्यवस्थापनको लागि त्यहाँको पानीलाई के भन्छ अरे पाइपबाट तल सेफली चाहिँ डिस्चार्ज गर्न खोजिँदैछ यसलाई हैन। प्रोजेक्ट अनगोइङ छ कि जस्तो लाग्छ मलाई। अनि यो हाउ मेनी लेक आर डेन्जर फ्रम क्लाइमेट चेन्ज इफेक्ट इन नेपाल भन्नुभएको छ। यो चाहिँ मैले पनि हेर्नुपर्छ है, यो कतिवटा छन् भनेर मैले ठ्याक्कै क्वान्टिफाई गर्न सक्दिनँ मैले अहिले। यसो हेर्नु होला तपाईँहरूले पनि, आफूले पनि। यो चाहिँ थाहा भएन मलाई। यो हिमजाको चाहिँ त्यहाँको पानीलाई सेफली तल चाहिने उ गर्ने गरी यो जल तथा मौसम विज्ञान विभाग अन्तर्गत एउटा प्रोजेक्टले काम गरिरहेको थियो। यसमा सक्यो कि के गर्यो मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ आउटब्रस्टको लागि एकदमै जोखिमपूर्ण ताल हो यो हिमजा लेक भन्ने, र यसको व्यवस्थापनको लागि जल तथा मौसम विज्ञान विभाग अन्तर्गत एउटा आयोजना छ। अर्को छ यो नेपाल अल्दो ह्याज नट मच ग्रिन हाउस बट नेपाल फेसेस ब्लेम फर कज अफ क्लाइमेट चेन्ज ड्यू टु एग्रिकल्चर एन्ड लाइफस्टक। इज दिस करेक्ट टु बियर सच ब्लेम? इफ यस हाउ क्यान वी सल्भ इट भन्नु। यो ग्रिन हाउस ग्यासको लागि र क्लाइमेट चेन्जको लागि नेपालको चाहिँ ठुलो योगदान छैन। जम्मा ग्रिन हाउस ग्यास इमिसनको हिसाबले जम्मा 0.025% मात्रै हामीले कन्ट्रिब्युसन गर्छौँ। तर त्यो त्यस्तो किसिमको ब्लेमहरू छ जस्तो लाग्दैन मलाई नेपालमा। हामीले चाहिने के भन्छ अरे नेपालको कन्ट्रिब्युसन एकदमै थोरै छ। अरू छ एउटा we know about all the consequences of climate change elsewhere. We don't implement any proper rule and regulation about climate change. एकैछिन है। What I think our study is only limited to get degree. यस्तो छ। अब यसको केसमा के छ भने अब स्टडी नै नगरी डिग्री नै थाहा नभए त केही पनि थाहा हुने कुरो भएन। सबभन्दा पहिला त हाम्रो क्लाइमेट चेन्ज नै कसरी चेन्ज भयो, टेम्परेचर कसरी बढिरहेछ र क्लाइमेट कसरी चेन्ज भइरहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो एकदमै बेसिक कुरा भयो। प्लानिङको लागि, पोलिसी बनाउनको लागि, प्रोग्राम रिफर्मको लागि, अर्गनाइजेसन रिस्ट्रक्चरिङको लागि, हरेक कुराको लागि। र अब हाम्रो आफ्नै लिमिटेसनहरू छन्। अब हामी के भन्छ अरे इन्कमको हिसाबले एकदमै कम छ, रिसोर्सको हिसाबले एकदमै कम छ, बजेट छैन। त्यसपछि यो इन्फ्रास्ट्रक्चर जहिले पनि प्रायोरिटीमा पर्छ, क्लाइमेट चेन्ज कहिले पनि प्रायोरिटीमा पर्दैन। त्यसले गर्दाखेरि हामीसँग के छ त भन्दाखेरि स्टडी भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्न र एलिमिनेट गर्नको लागि प्रशस्त रूपमा कार्यक्रमहरू सञ्चालन गर्न नसकेको एकदमै चाहिँ रियालिटी हो। त्यो चाहिँ हाम्रो आफ्नो देशका लिमिटेसन र हाम्रो यो एजुकेसन लेभल, त्यसपछि हाम्रो रिसर्चको लेभल पोर छ। जति हुनुपर्ने त्यो हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो सबै कुराहरू हाम्रो चाहिँ यो डे टु डे हामीले गर्ने बिहेभियर, हाम्रा पोलिसी, प्रोग्राम, इन्स्टिट्युसन सबै कुराहरूमा रिफ्लेक्ट हुन्छ। त्यो चाहिँ यो सबै कुराको यो सब सिस्टम हो। यो क्लाइमेट चेन्ज पनि भनौँ न एउटा सब सिस्टम हो। त्यो भइरहेको ओभरअल सिस्टमभन्दा हामी बाहिर जान सकिँदैन। त्यसले गर्दा त्यही कुरा रिफ्लेक्ट हुने हो। Thank you, sir. Problem of water scarcity. What can be done for its prevention? भन्नुभएको छ। अब यो वाटर्स भइरहेको पानीका स्रोतहरू व्यवस्थापन गर्ने, संरक्षण गर्ने, वाटर रिचार्जका कामहरू गर्ने, प्लान्टेसन बढी गर्ने, यो के भन्छ सब सर्फेस वाटर हार्भेस्टिङ गर्ने, इन्फिल्ट्रेसन पर्कुलेसन बढाउने कामहरू, एक्टिभिटीहरू, प्रोग्रामहरू गर्ने। यस्तो गरियो भने पानीको स्कार्सिटीको मात्रा केही मात्रामा कम हुन सक्छ। हस्, अरू केही छ? सर अर्को क्वेसन आएको छ सृजना लामिछानेबाट। ग्लोबल वार्मिङ बढ्दै जाँदा वाटर लेभल राइज हुन्छ, तर त्यस्तो हुँदा वाटर स्कार्सिटी कसरी हुन्छ सर भन्नुभएको छ। यो सीमा चाहिँ समुद्रमा चाहिँ वाटर लेभल राइज हुन्छ, सी राइज हुन्छ हैन। माथि त के हुने हो भने हाम्रा यो वाटर टावरहरू अर्थात् ग्लासियरहरू मेल्टिङ हुने हो, पानीका भइरहेका मुहानहरू सुक्ने भयो, त्यो फ्रेस वाटर चाहिँ कम हुँदै जान्छ। र यो चाहिँ सी लेभलको समुद्रिक पानी चाहिँ बढ्दै जाने हो। सी लेभल बढ्ने, तर यो चाहिँ माथि चाहिँ फ्रेस वाटर चाहिँ घट्दै जान्छ।
अनि सर त्यही अब ओसियनकै पानीलाई अनि युजेबल रियुज फिल्टर के गरेर खाना बनाउँदा हुँदैन? पोसिबल होला र त्यो जस्तै समुद्रको पानी इन्डियाबाट हामीले यहाँ नेपालमा पानी ल्याएर खान पोसिबल हुन्छ? अलिक गाह्रो हुन्छ। अब अरू केही पनि विकल्प नभइसकेपछि त त्यो पनि गर्नु पर्ला अन्तिममा। र अब अहिले चाहिँ अब इन्डियाबाट पानी समुद्रको पानी ल्याएर नेपालमा खान अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले चाहिँ के छ भने वाटर टावरहरू छन्, जस्तै समुद्रमा पानी बग्दै जान्छ, गइसकेपछि इभापोरेसन हुन्छ, वाटरको साइकल हुँदै हामीसँग स्नो र प्रेसिपिटेसनको रूपमा पानी आउँछ। अब यो ग्लोबल टेम्परेचर बढ्दै गइसकेपछि अब हिउँ ग्लासियरहरू पर्मानेन्ट स्नोहरू यति धेरै हुँदैन। नभइसकेपछि त्यो फ्रेस वाटर जहाँ जसले फ्रेस वाटर युज गर्थ्यो त्यहाँ चाहिँ फ्रेस वाटरको कमी हुन्छ। कमी भइसकेपछि के हुने हो भन्दाखेरि वाटर स्कार्सिटी हुन्छ र वाटर वार हुन्छ। अब अर्को एउटा क्वेसन राख्नु भएको रहेछ, सरी चुरेमा अनगोइङ प्रोग्राम के छन् अनि फ्युचर पोजिबल प्रोग्राम के हुन सक्छन् सर नेपालको चुरे कन्जर्भेसनको लागि भनेर रामकुमार अर्यालले राख्नु भएको छ। चुरे कन्जर्भेसनको लागि यस्तो छ, नेपालमा चुरेमा अहिले क्लाइमेट चेन्ज एडेप्टेसनका काम मात्रै गरिरहेको छ हामीले होइन, मिटिगेसनका कामहरू खासै गर्न सकिएको छैन। एडेप्टेसनको लागि के गरिरहेको छ भने अब यो रिभर ब्याङ्क प्रोटेक्सनका कामहरू गरिरहेको छ, अनि त्यसपछि ग्रिन बेल्ट फर्मेसनका कुराहरू भइरहेछन्, त्यसपछि वेटल्यान्ड कन्जर्भेसनका कुराहरू भइरहेछन्। र मिटिगेसनको केसमा रन अफ हार्भेस्टिङ ड्यामहरू, कन्जर्भेसन पोन्डहरू बनाउने, वाटर सोर्स प्रोटेक्सनका कुराहरू भइरहेछन्। र फ्युचरमा चाहिँ के छ भने अब यसको अहिले चाहिँ सोइल र वाटरसँग रिलेटेड कामहरू मात्रै भइरहेछ र आगामी दिनहरूमा एग्रिकल्चर, भेटनरी, त्यसपछि फरेस्ट म्यानेजमेन्ट र त्यसपछि यो ड्रिङ्किङ वाटर, इरिगेसन लगायतका कामहरू पनि गर्ने गरी चुरेको गुरुयोजना छ र त्यही अनुसार कार्यक्रम गर्ने सोचमा चुरे संरक्षण विकास समिति छ। Will we be able to stop adverse climate change, global warming? अब यो स्टपै गर्न त हामीले सकिँदैन होइन, चेन्ज के अरे फ्याक्टर रोक्न त गाह्रो होला, तर यो कार्बन इमिसनका कुराहरू, ग्रिन हाउस ग्यास इमिसनका कुराहरू घटाइयो भने यो ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्न, कम गर्न चाहिँ सकिएला। ठ्याक्कै स्टपै गर्न चाहिँ गाह्रो होला, नसकिएला। स्टपै गर्ने गरी त्यो लेभलमा अहिले हाम्रो भइरहेको जुन डेभलपमेन्टको अवस्था छ र हाम्रा इन्फ्रास्ट्रक्चर र टेक्नोलोजीहरू जे युज गरिरहेको छौँ त्यो सबैलाई रोक्नुपर्छ। त्यो रोक्न अहिलेको चाहिँ सम्भव छैन। त्यो भएर चाहिँ गर्न सकिन्न, मिनिमाइज गर्न सकिन्छ। सर अर्को क्वेसन आएको छ, सर फेकोफन पिटिएम सिसिपी को अपोजमा आउनुको रिजन के हो अनि सोलुसन के हुन सक्छ विन-विनमा जानको लागि भनेर रामकुमार अर्याल सरले सोध्नु भएको छ। पिटिएम भनेको राष्ट्रपति चुरे भन्नु होला जस्तो लाग्छ मलाई, हो प्रेसिडेन्ट चुरे हो प्रेसिडेन्ट तराईमा यो अलिकति पोलिटिकल एजेन्डा हो जस्तो लाग्छ मलाई। अब यो पोलिटिकल कुरामा हामीले यहाँ बहस गरेर फाइदा पनि छैन होइन। खासमा के छ भने यो सामुदायिक वन फेकोफनको अहिले देशव्यापी रूपमा सञ्जाल छ, उहाँहरूको सामुदायिक वन उपभोक्ता महासङ्घ, सामुदायिक वनहरूको महासङ्घ छ र चुरे पनि त्यही सामुदायिक वन अन्तर्गतै पर्छ फेरि होइन। त्यो भएर चुरे संरक्षण क्षेत्र घोषणा गर्यो, घोषणा गरिसकेपछि सामुदायिक वनले जुन जुन कार्यक्रमहरू गरिरहेको थियो, जुन किसिमको एउटा फ्रिडम र स्वायत्तता थियो वन ऐनले प्रदान गरेको, त्यो प्रयोग गर्न पाउँदैनौँ कि भनेर उहाँहरूले चाहिँ आपत्ति जनाएको अवस्था हो। तर चुरे क्षेत्र डिक्लेयर संरक्षण क्षेत्र घोषणा भइसकेपछि सामुदायिक वनले गरिरहेका कामहरू कुनै पनि हस्तक्षेप गर्ने र उहाँहरूले गरेका कामहरूलाई रोक्ने कुनै पनि प्रयास गरेको छैन र बरु सामुदायिक वनसँगै मिलेर आफ्ना कार्यक्रमहरू कार्यान्वयन गरिरहेको अवस्था छ। यो चाहिँ फेकोफनको मिसपर्सेप्सन हो र यो पोलिटिकल कुरा हो जस्तो लाग्छ मलाई। कन्जर्भेसनको हिसाबले सामुदायिक वन भनेको नि वन, पर्यावरण, वातावरण जोगाउने र वनको व्यवस्थापन गर्ने हो र चुरे भनेको पनि वन, वातावरण, पर्यावरण व्यवस्थापन, माटो, पानी सबै कुरा जोगाउनको लागि स्थापना भएको संस्था हो र त्यही हिसाबले हामीले काम गरेका छौँ। यो चाहिँ एक आपसमा यिनीहरू चाहिँ कम्प्लिमेन्ट्री हुनु पर्थ्यो, तर अलिकति यो पोलिटिकल हिसाबले यो रेज गरेको हुनाले कता अलिक चाहिँ यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि यो भोइस आएको हो जस्तो लाग्छ मलाई। युनियनमा जानलाई अब के गर्ने त भन्दा रेगुलर रूपमा काम गर्दै गइसकेपछि सबै युनियनै छ नि अहिले पनि, कुरोले केही नराम्रो गरेकै छैन। सामुदायिक वनसँगै आबद्ध भएर मिलेर काम गरिरहेको अवस्था छ। भूगोल एउटै हो, जियोग्राफी एउटै हो, चुरे भित्रका सामुदायिक वन र सामुदायिक वन चुरेमा पर्छन्। त्यसैले गर्दा अहिले जुन मोडेलमा काम भइरहेछ त्यो मोडेलमा हामीले काम गऱ्यो भने अवश्य पनि विन सिचुएसन हुन्छ।
थ्याङ्क यू सर। अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ सृजना लामिछानेबाट। जति एजुकेसन लेभल बढिरहेको छ त्यति नै पोल्युसनहरू बढिरहेछ। व्हाट डु यु थिङ्क अबाउट द्याट? पहिला भन्दा नि आजकल झन् एजुकेटेड भएपछि ऱ्यापिडली बढिरहेछ नि भन्नुभएको छ। अब यो यत्तिकै भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। अब कि अब रिसर्च हुनु पर्यो कि डाटा हुनु पर्यो होइन। अब के भन्छ अरे पर्सनल रूपमा पोल्युसन पनि धेरै प्रकारको पोल्युसन हुन्छ होइन। कुन पोल्युसनको कुरा गर्ने? अब यो सोलिड वेस्टको कुरा गर्ने हो कि एयर पोल्युसनको कुरा गर्ने हो कि नोइज पोल्युसनको कुरा गर्ने हो कि त्यसपछि अब यो गाडीको कारणले भएको पोल्युसनको कुरा गर्ने हो कि कुन कुरा गर्न खोज्नुभयो त्यो चाहिँ क्लियर भएन। तथापि के छ भने अब यो अवेरनेस मात्रै बढाएर एजुकेसन लेभल मात्रै बढाएर यो चाहिँ पोल्युसन कम हुने होइन। यसको लागि के हुनु पर्यो भने माथिदेखि टपदेखि तलसम्म आउनुपर्छ कि सबभन्दा पहिला पोलिसी बन्नु पर्यो यो पोल्युसनलाई घटाउनको लागि अथवा जुनसुकै काम गर्नको लागि पनि सबभन्दा पहिला नीति बन्नु पर्यो। नीतिलाई सपोर्ट गर्ने परि संस्थागत संरचना बन्नु पर्यो। संस्थागत संरचना मात्रै भएर भएन, त्यसको लागि कार्यक्रम चाहियो। कार्यक्रम मात्रै भएर भएन, त्यसको लागि कार्यान्वयन गर्नु पर्यो। यदि चारवटा कुरा भयो भने जुनसुकै कुरा पनि सफल हुन्छ। हाम्रो चाहिँ के छ त भन्दाखेरि यो एजुकेसन लेभल र अवेरनेसको लेभल भइरहेछ, बढिरहेछ होइन। तर पोलिसी पनि छन्, पोलिसी पनि नभएका होइनन्। तर अर्गनाइजेसन स्ट्रक्चर चाहिँ ल्यागिङ छ हामीसँग। यो पोल्युसन घटाउनको लागि संस्थागत संरचना छैन। जस्तै वातावरण विभाग छ हाम्रो, यो पोल्युसन घटाउन न्यूनीकरण गर्न यसको लागि अवेरनेस गर्ने भनेर चाहिँ केन्द्रमा वातावरण विभाग छ। त्यो वातावरण विभागको तल चाहिने जिल्ला स्थानीय तहमा केही पनि संरचना नभएको अवस्था छ। र स्थानीय तह प्रदेशमा वातावरण मन्त्रालय छ र यो उद्योग पर्यटन वन वातावरण मन्त्रालय छ। त्यसका चाहिँ वनसँग भू संरक्षणसँग काम गर्ने संरचनाहरू चाहिँ छन्। तर के छ भने वातावरण इन्भाइरोमेन्टसँग ठ्याक्कै काम गर्ने संरचनाहरू नभएको अवस्था छ। स्थानीय तहको पनि के छ त भन्दाखेरि सबै स्थानीय तहहरूमा केहीमा छन्, सबैमा इन्भाइरोमेन्टसँग काम गर्ने गरी संस्थागत संरचना छैन। दोस्रो कुरा, तेस्रो कुरा संस्थागत संरचना भएका ठाउँ पनि त्यसलाई सपोर्ट गर्ने गरी प्रोग्राम चाहियो। प्रोग्रामहरू नभएको अवस्था छ। प्रोग्राम भइसकेपछि पनि चौथो नम्बरमा गएर मेन पावर र इम्प्लिमेन्टेसन गर्न सक्ने मेन पावर र चाहिँ इम्प्लिमेन्टेसन मोडालिटी हुनु पर्यो। त्यो पनि छैन। त्यो भएर पोलिसी छ, अवेरनेसका कामहरू पनि भएका छन्, तर यसलाई सपोर्ट गर्ने र ब्याकअप गर्ने गरी यो तीनटा कुराहरू छैन। अर्गनाइजेसन स्ट्रक्चर, प्रोग्राम र इम्प्लिमेन्टेसन छैन। त्यसले गर्दा चाहिँ यो हामीले जति सफलता हात पार्नुपर्ने हासिल गर्नु पर्यो त्यो पार्न नसकेको अवस्था छ। Thank you, sir. Outcome scarcity and problems, but also global warming. Climate change is increasing day by day. Is there anything being done by government for this mitigation? मैले अघि नै भनिहालेँ यसको बारेमा, धेरै एडप्टेसनको मिटिगेसनको बारेमा पोलिसीदेखि प्रोग्रामको कुरा गरेँ मैले। अहिले अघि नै प्रोजेक्टका कुराहरू पनि गरेँ, आयोजनाहरू छन्, कार्यक्रमहरू छन्, संस्थागत संरचनाहरू छन्, नीति छन्। तथापि यी सबै पर्याप्त छैनन् हामीसँग जे छ होइन। त्यसलाई अलिकति पोलिसी चाहिँ ठिकै छ, बरु अलिकति यो तीन तहको सरकारले आफ्नो लेभलमा के काम गर्ने गरी भनेर डिफाइन गरेर पोलिसीलाई रिफर्म गर्न सक्यो भने पोलिसीमा ठुलो समस्या छैन। इन्स्टिट्युसन, प्रोग्राम र इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति समस्या छ। यो तीनटा कुरामा रिफर्म गरियो भने यो क्लाइमेट चेन्ज एडप्टेसन, मिटिगेसन सबै कुराहरू व्यवस्थित तरिकाले गर्न सकिन्छ जस्तो मलाई व्यक्तिगत लाग्छ। हुन्छ, थ्याङ्क यू सर। अरू क्वेसनहरू च्याट बक्समा आएको छैन। पार्टिसिपेन्टहरू क्वेसन छ भने ड्रप गर्नुहोस्, होइन भने प्रोग्राम आजको प्रोग्राम यहीँ टुङ्ग्याउनतर्फ लाग्छौँ। अनि अर्को कुरा चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ यदि आजको स्लाइड्सहरू इन्ट्रेस्टिङ लागेको केसमा चाहिँ सरले स्लाइड पठाइदिन्छु भन्नुभएको छ। आफ्नो इमेल एड्रेस चाहिँ यही च्याट बक्समा ड्रप गरिदिनु होला एभ्रीवानमा। हामीले चाहिँ त्यही इमेलमा हजुरहरूलाई पठाइदिन्छौँ है। हुन्छ, अब यही त्यहाँ इमेल आएको दौरानमा म चाहिँ स्क्रिनसट लिन्छु पार्टिसिपेन्टहरूको। हजुरहरू मध्ये कसैको भिडियो अन गर्न मिल्छ भने सकेसम्म सबैले भिडियो अन गरौँ। म पार्टिसिपेन्टको स्क्रिनसट लिनतर्फ लागेँ है। थ्याङ्क यू एभ्रीवान। स्क्रिनसट भयो। लास्टमा अझ केही क्वेसन छन् भने च्याट बक्समा ड्रप गर्नु होला, नभए हामीले आजको प्रोग्राम यहीँ इन गर्छौँ। अजय सरलाई धेरै धेरै धन्यवाद। अनि राष्ट्रिय वन विज्ञान अध्ययन संस्थानको तर्फबाट आफ्नो व्यस्तताको बावजुद पनि हामीमा जोडिएर निकै नै फलदायीमूलक एकदम ज्ञानवर्धक प्रेजेन्टेसन हामीलाई दिइसक्नु भएको छ। आगामी दिनहरूमा पनि सर हामीसँग जोडिनुहुन्छ भन्ने हामी आशा गर्दैछौँ। र हाम्रो यो वेबिनारको आजको फर्स्ट सेसन यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव हजुरले दिन सक्नुहुन्छ। र नेक्स्ट सेसन हाम्रो सेकेन्ड सेसन भनेर अब हामीले पोस्टर अथवा फ्लायर रिलिज गरेर नै छौँ। त्यसमा पनि हजुरहरू जोडिनु होला, सधैँ साथ सहयोग दिनु होला।
यति भन्दै म आज यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। प्रोग्राम पनि यहीँ इन्ड भएको म घोषणा गर्दैछु।